नमस्कार। आजको श्रृङ्खलामा म परचुता सागरको तर्फबाट स्वागत छ। संसारभर फैलिएर रहनुभएका सम्पूर्ण साहित्य मनहरूमा साहित्यिक अभिवादन पनि। श्रोताहरू, योभन्दा अघिल्लो श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद परचाईजीद्वारा रचित उपन्यास युद्धका डोबहरू वाचन गरेर पृष्ठ 75सम्म ल्याएर रोकेको थिएँ। श्रोताहरू, मैले वाचन गर्दै आइरहेका साहित्यिक रचनाहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, कृपया सुनिसकेपछि कमेन्ट सेक्सनमा गएर मनमा लागेका मनोभावहरू व्यक्त गरिदिनुहोला। अब आजको श्रृङ्खलातर्फ प्रवेश गर्दछु। आजको यस श्रृङ्खलामा पनि साहित्यकार पुण्यप्रसाद परचाईजीद्वारा रचित उपन्यास युद्धका डोबहरू परिवर्तनकारी प्रेरणा यस उपन्यासका बाँकी रहेका भागहरू वाचन गर्ने जमर्को गरेको छु। यस उपन्यासलाई वाचन गर्न अनुमति दिनुहुने साहित्यकार पुण्यप्रसाद परचाईजीप्रति आभार प्रकट गर्दछु। अब वाचन सुरु हुन्छ पृष्ठ 76बाट। मैले हिटर अन गरेँ। चिसो शरीर तात्न निकै बेर लाग्यो। जिउ राम्रैसँग तातेपछि हिटर अफ गरी च्यापुसम्म कम्बलले छोपेर सुतेँ। राति मैले सपना देखेँ। आकाशबाट नीला आँखा, सुनौलो केश, हिउँझै कञ्चन शरीर भएकी एक परी सुस्तरी आइन्। यी तिनै परी थिइन् जो बारम्बार मेरो सपनामा आउने गर्थिन्। परीले सुस्तरी आएर भनिन्, तिमीले विश्व आत्माको पुकार गरेका थियौ, माग, के माग्नु छ? अनुहार छोपेकी थिइन् परीले, पहिला जस्तै। उनका आँखा मात्र चम्कन्थे। धेरै समयपछि सपनाकी आफ्नै परीलाई देखेर म चकित भएँ। सुस्तरी भने, मलाई जीवनको लक्ष्य चाहिएको छ। म मानिस हुँ, यो धरतीको सर्वश्रेष्ठ प्राणी। म अरू जीवात्मा जस्तो केवल खाना र बासका लागि मात्र सङ्घर्ष गरेर यो अनमोल जीवन बिताउन सक्दिनँ। म केही महान काम गर्न चाहन्छु। परी मुस्कुराइन्। उनका चम्किला आँखा देखेर अनुमान गरे। भनिन्, तिम्रो यही सोचले विश्वात्मा तिमीसँग खुसी भएका हुन्। सृष्टिमा मानिसको रचना नै महान कार्य गर्न भएको हो। पृथ्वीका अन्य प्राणीमा सीमित शक्ति छ, तर ब्रह्माण्डले मानिसलाई सीमामा बाँधेको छैन। उसलाई स्वतन्त्र दिएको छ। ऊ आफूले सोचेको हरेक कार्य गर्न स्वतन्त्र छ, सक्षम छ। मानिसका लागि असम्भव भन्ने कुनै कुरा छैन। तर के कुरा काटे? यति शक्ति र सामर्थ्य हुँदाहुँदै पनि आफूलाई अविश्वास गरेर महान काम गर्ने सङ्कल्प गर्न सक्दैन मानिस। र उसभित्र लुकेको अपार ऊर्जा त्यसै खेर जान्छ। आफ्नो सामर्थ्य नचिनेर मानिसले आफैलाई कति सीमित बनाइसक्यो भने पशुहरू झैँ ऊ पनि केवल बाँच्नका लागि मात्र काम गर्न थाल्यो र आफू र आफ्ना बच्चाको भोक मेटाउन ऊ असमर्थ हुँदै गयो। मानिस चराहरूभन्दा पनि असमर्थ जस्तो देखिँदै गइरहेछ। आफू बस्नलाई एउटा सानो गुड अर्थात् घर बनाउन, आफू र आफ्नो बच्चाको पेट पाल्न त एउटा चरो र कमिलाले पनि सक्छ। परी केही क्षण मौन रहिन्। मैले उनका जाल्यमान आँखा हेरिरहेँ। उनी फेरि बोलिन्, यो धरतीमा जसले पनि महान कार्य गरे, जो पनि महान बने, तिनीहरू पनि जन्मदा अरू साधारण मानिस झैँ थिए। तर उनीहरूलाई साधारण बनिरहन स्वीकार भएन। आफूभित्रको शक्ति र सामर्थ्य चिने, दृढ इच्छा शक्तिका साथ अगाडि बढे र अकल्पनीय कार्य गरेर देखाए। जाग मानिस, जाग। तिमी असाधारण छौ। यदि यो सूर्यले प्रकाश दिन छाडेमा तिमी आफ्नो पृथ्वीलाई अर्कै प्रकाशवान ताराको छेउमा लगेर राख्न सक्ने सामर्थ्य राख्छौ। अर्कै ब्रह्माण्डको कुनै ऊर्जाशील ग्रहमा बसाई सर्न सक्छौ। मानिस, तिमी ब्रह्माण्डको श्वास सुन, ब्रह्माण्डको आवाज सुन। तिमीलाई उसले सर्वशक्तिमान बनाएको छ। ओ मानिसहरू हो, जाग, उठ, साधारण बन्न अस्वीकार गर। किनकि यस अस्तित्वमा तिमी मात्र यस्ता प्राणी हो जसका लागि कुनै सिमाना छैन, कुनै लक्ष्मण रेखा छैन, कुनै बन्धन छैन। तिमी खुल्ला छौ, स्वतन्त्र छौ। हरेक असम्भवलाई सम्भव बनाउने अद्भुत सामर्थ्य राख्छौ तिमी। यो ब्रह्माण्डमा मानिस मात्र त्यस्तो प्राणी हो जसलाई कुनै श्राप छैन। श्रापविहीन मानिसहरू हो। असम्भव भन्ने शब्द तिम्रा लागि हुँदै होइन। खारेज गर असम्भवलाई। सामर्थ्यवान मानव, उठ। जहाँ जुन अवस्थामा छौ त्यहीँबाट उठ। आफूलाई लाचार र कमजोर ठान्दै निराश भएर रुँदै नबस। रुनु मानिसको धर्म होइन, निराश मानिसको गुण होइन। रोएर वा निराश भएर खेर जाने समयमा प्रयास गरेर हेर, तिम्रो जित अवश्य हुनेछ।
विजय, सफलता अनि हाँसो। यही हो मानिसको धर्म। आफ्नो धर्म निर्वाह गर। तिमी हार्नका लागि जन्मिएका होइनौ। असफलता अभ्यास सिवाय केही होइन। त्यसैले अभ्यासलाई हार ठानेर नबस, अघि बढ, बढिरहौ। रोकिने शङ्कै नगर। जित निश्चित छ। शिखर धेरै टाढा छैन। तिमी विजेता हौ। जबसम्म सफलताको शिखरमा टेक्दैनौ, जबसम्म सुखको सागरमा तैरिँदैनौ, बुझ तबसम्म अन्त्य भएकै छैन। अन्त्य हुनु अगाडि नै हार मानेर नबस। परी आफ्ना हरेक शब्दबाट मलाई शक्ति दिइरहेकी थिइन्। उनका हरेक शब्दले मभित्र भयङ्कर आत्मविश्वास एकीकृत हुँदै थियो। मलाई लाग्दै थियो म जेसुकै गर्न सक्छु। अब म के गरौँ? तिमी चन्द्रमामा पुग्नु। चन्द्रमामा? तर कसरी सम्भव छ? म पुरानै हरुवा आकारमा आएँ। तिमी को हौ? मेरा आँखामा हेर्दै सोधिन्। म मानिस हुँ। हाँसे उनको प्रश्नले। तिमी मानिस हौ? दृढ स्वर। त्यसैले मानिसका लागि असम्भव भन्ने केही छैन। तिमी जे गर्न सक्छु भनेर सोध्छौ त्यो त गर्न सक्छौ नै। जे काम असम्भव छ, म गर्न सक्दिनँ भनेर सोध्छौ त्यो पनि गर्न सक्छौ। मानिस जे कल्पना गर्न सक्छ ऊ त्यो गर्न सक्षम छ। बस उसमा हिम्मत र आत्मविश्वास हुनुपर्छ। म विश्वास गर्छु तपाईँको कुरामा। मलाई मानव शक्तिमा विश्वास छ। तर चन्द्रमामा जान उड्नुपर्छ। उड्नका लागि पखेटा चाहिन्छ। दुःखको कुरा, मसँग पखेटा छैन। बहाना। महान कार्य गर्नबाट भाग्ने बहाना हो यो। तिमीसँग के छ के छैन त्यो छोड। केवल एउटै उद्देश्य राख। मैले चन्द्रमामा टेक्नु छ र आफूलाई विश्वास गर। विश्वास गर। एक दिन म चन्द्रमामा पुग्छु। यही विश्वासले तिमीलाई चन्द्रमामा कसरी पुग्ने भन्ने कायदा कानुन सिकाउनेछ। तिमी भित्रको इच्छा शक्तिले चन्द्रमामा पुग्ने बाटो देखाउनेछ। तिमी मानिस हौ। पखेटा नहुनु एउटा मानिसका लागि समस्या होइन। एउटा मानिस पखेटा नभएको बहानामा भुइँमा रेङ्गिरहन सक्दैन। पखेटाभन्दा हजारौँ गुणा ठुलो कुरा विकसित मस्तिष्क छ जुन तिमीसँग छ। हिम्मत गर, उठ। म चन्द्रमामा जान्छु भने उनका कुराले ममा विश्वासको लहर उठाएको थियो। परी मुस्कुराइन्। उनका चम्किला नीला आँखा बन्दै थिए। त्यसरी होइन। कसरी त? भित्रैदेखि भन। पुरा शक्तिका साथ। म चन्द्रमामा जान्छु भएन। कसरी त? झर्किए। पुरा शक्तिका साथ। मानौ तिमी हजारौँ सैनिकलाई शत्रुमाथि आक्रमणको आदेश दिइरहेछौ। म चन्द्रमामा जान्छु अनि मुट्ठी कसेर जोडले कराए। हो यसरी। मुस्कुराए। फेरि भन। म चन्द्रमामा जान्छु। म उसै गरी कराएँ। यसपालि अझ ठुलो भयो आवाज। राम्रो। आफ्नो यो लक्ष्य बारम्बार भनिरहौ। विश्वास बनेर अङ्कित हुन्छ हृदयमा र त्यो विश्वास मर्न नदेऊ। हजार व्यवधान आउँछन् तर तिमी चन्द्रमामा पुग्छौ। मेरा काला आँखामा उनले आफ्ना नीला दह नहिन घोट्याइन्। मानौ उनी ममा आत्मविश्वास छिराइरहेकी होन्। घोप्टिएको बोतलबाट बिरामीको नसामा सलाइन दिए झैँ परेला चले। भनिन्, मानिसले चाहेको गर्न नसक्ने केही छैन। ऊ असफल हुनका लागि सृष्टिमा आएकै होइन। लक्ष्यभन्दा पर केही नसोच। सफलता ध्रुव सत्य छ। आफ्नो लक्ष्यमा नपुगुन्जेल सफलता नहुन्जेल तिमीले जे जति गर्यौ त्यो असफलता होइन, हार होइन। त्यो केवल अभ्यास हो, ट्रेनिङ। जबसम्म लक्ष्यमा पुग्दैनौ तबसम्म अन्त्य भएकै हुँदैन। अभ्यासलाई हार मान्ने गल्ती नगर। असफलता अझ ठुलो काम गर्नका लागि गरिएको अभ्यास हो। एक दिन सफलता निश्चित छ। तिमीले सफलताको शिखरमा टेक्नु छ। तिमीले चन्द्रमामा पुग्नु छ। तिमी विजेता हौ। उनका मन्त्र जस्ता शब्दले मलाई लाग्यो म पखेटा बिनै उड्न सक्ने भएको छु। म तनक्क तन्किएँ। आफू निकै अग्लो भए चाहिँ लाग्यो। फेरि बोलिन्, म जान्छु चन्द्रमामा भेटौँला। अस्तित्वले तिमीलाई चन्द्रमामा देख्न चाहेको छ। याद राख। बिदा। भुर्र उडिन्। आकाश गामिनी स्पेसको मार्ग भएर हेरिरहेँ। सानी हुँदै गइन्। पुतली जत्री बिलाइन्। मानिस हार्नका लागि जन्मेकै होइन। उनका शब्दहरू मनमा खेलाए। हाँडीमा भटमास भुटे झैँ निकै बेर नियालिरहे त्यो बिन्दु जहाँ उनी अलप्प भएकी थिइन्। अन्तरिक्षमा परी बिलाएको त्यस शून्यतालाई हेरेर धेरै सोचेँ। चन्द्रमालाई हेरेँ। त्यहाँ परीका आँखाहरू चम्किए। चन्द्रमालाई निकै बेर एक
टहकले निहालेपछि कराएँ, ओ जुन, तिमी टाढा छौ, सत्य हो, तर तिमी मानिसको पहुँचभन्दा त्यति धेरै टाढा पनि छैनौ ताकि मानिसले तिमीलाई कहिल्यै भेट्न नसकोस्। म तिमीलाई छुनेछु, म तिमीलाई टेक्नेछु। मानिसको अहङ्कारले एक दिन तिमीलाई अवश्य टेक्नेछ। एक दिन यो आकाश निचोलेर म तिमीलाई छुन आउनेछु, किनकि त्यहाँ मेरी परी छिन्, परी मेरो लक्ष्य। अनि मैले मेरा सपना मानिसहरूलाई सुनाएँ। हाँसे मानिसहरू, उनीहरूले मेरो सपनालाई सोमप्रसादको सपना भन्दै उडाए। खुबै हाँसे मानिसहरू, सर्कसमा जोक्कर देखे चाहिँ। ठुलो सपना देखेर बहुलाएका समाजका अनेकानेक मानिसहरूलाई चिनाए। उनीहरूले मलाई मेरो खिल्ली उडाउँदै साह्रै हाँसे मानिसहरू। तर म सपनाले बहुलाएका मानिसको होइन, ठुलो सपना पुरा गर्ने मानिसका कथा सुन्न चाहन्थे। मेरो काँधमा हात राखेर धाप मार्दै, मलाई तिमीप्रति विश्वास छ, तिमी आफूले चिताएको गर्न सक्छौ भन्ने शब्दको प्रतीक्षा गरिरहेका थिए मेरा कानहरू। तथापि म निराश हुने कुरै थिएन, किनकि चन्द्रमामा मेरो प्रतीक्षा गरेर बसेकी परीभन्दा पढ्तिर म अरू केही पनि देखिरहेको थिएन। परीले मेरो हृदयमा जे रोपेर गएकी थिइन्, अब त्यसबाहेक अरू कुनै फल लाग्नेवाला थिएन। मैले मानिसहरूलाई सम्झाउँदै भने, मैले विश्वात्माको सन्देश पाएको छु। मानिस त्यो सब गर्न सक्छ जे ऊ चाहन्छ। मलाई परीले चन्द्रमामा बोलाएकी छिन्। यी पैतालाले घोडा धुने बेलामा दुलैका खड्कुलोतिर सरेका खुट्टा झैँ आफ्ना दुवै खुट्टा अगाडि सारेर देखाएँ मैले। एक दिन चन्द्रमा टेक्नेछन्। मानिसहरूले मुखामुख गरे। मानिसहरू सकबगाए, काने खुसी साउती। कानै बहिरो पार्ने गुनुनुन्न चल्यो। मानव सहस्र भमराहरू फुलमाथि उडेका हुन्। मैले पागल मानिसको उदाहरण यसै दिएको होइन। उठ्यो एउटा आवाज, यो बौलाइसक्यो। अर्को आवाज त्यस आवाजको ढाड टेकेर अग्लियो। यो सब यसको वैधानिक आत्महत्याको तरिका हो। हात्तीले कुल्चेको जस्तो थेप्चो अनुहार परेकाले झिर चलायो। माछो छटपटायो। दुख्यो मलाई। मानिसहरूले आलो पालो गर्दै आफ्ना कुरा राखे। सार एउटै थियो, असम्भव, हुनै सक्दैन। मेरो सपनाको चिरहरण गर्ने दुशासनका अनेकानेक बहुला आवाजहरू मेरा भावनाहरूलाई हात्तीले गाग्रो कुल्चे झैँ निर्मम तरिकाले कुल्चदै हावामा दगुरा दगुर गर्न थाले। सबका सब उदास, उपेक्षापूर्ण नजरले हेरिरहेका थिए मलाई। अब यहाँ बस्नुको कुनै प्रयोजन छैन। अन्त्यमा एउटा बुढो आवाजले टाउको उठायो। निर्णायक। यस बुढो आवाजसँगै सबै मानिसहरू जुर्याक जुर्याक उठे। कमसेकम एकपटक उसको कुरा त सुनौँ। चन्द्रमामा पुग्ने उसको योजना कस्तो रहेछ? मानिसहरू हिँडिसकेका थिए। एउटा युवा आवाज आएर लक्ष्मण रेखा खिच्यो। खरखरी। सबै रोकिए। मानिसहरू हो, फर्क। लौ, अर्को जिउँदो मानिस पनि पो रहेछ। बाटो छेक्यो। ठिक छ, सुनौ न त। चेसको घोडा जस्तो नाक भएको मानिसले भन्यो। फर्के मानिसहरू। पिलो फुटे झैँ सन्चो भयो मलाई। सजन वीरेन्द्र, सर्वप्रथम चन्द्रमामा जानका लागि मलाई एक जोडी पखेटाको आवश्यक छ। यो त सबैलाई थाहा छ। चन्द्रमामा पुग्न उड्नुपर्छ। उड्नलाई पखेटा चाहिन्छ। क्षयरोगका सूक्ष्म जीवाणुले फोक्सो छिया छिया पारिसकेको बुढाको सुक्न लागेको धाराबाट पानी झरे जस्तो कामेको जर्जर स्वर सुनियो, जो अहिलेसम्म चुपचाप थियो। तर पखेटा कहाँबाट आउँछ? पखेटा बनाउँछु सूर्य। सबैले मुखामुख गरे। तर कसरी? भिडबाट एउटा स्वर चर्कियो। चराहरूसँग प्वाख मागेर पखेटा बनाउँछु। तर तिमीलाई चराले पखेटा बनाउन आफ्नो प्वाख दिन्छन् नै भन्ने के छ? छेपारा आँखाले पहिला निशाना साध्यो। मलाई फेरि हुचिलको अपुस्कुन आवाज सुने जस्तो लाग्यो। पखेटा पाएपछि तिमीले उनीहरूमाथि अत्याचार गर्दैनौ भन्ने के ग्यारेन्टी छ? सकारात्मक स्वरले कान धन्य भए। अघि सबैलाई रोक्ने युवक बोलिरहेको थियो।
चराहरूले यसलाई प्वाँख दिँदैनन्। अर्कोले थप्यो, मानिसले पखेटा हाले चराहरूलाई खतरा छ। के को विश्वासमा एउटा मानिसलाई चराहरूले प्वाँख दिने? अर्को वाचाल बुजुर्गले शिर उठायो। मैले बुझेँ। अब मैले मानिसहरूलाई विश्वास दिलाउन आवश्यक थियो। मैले आफ्नो बुद्धि लडाएँ। जसले मानिसहरूलाई मेरो योजना सुन्न रोकेको थियो त्यही युवकले निर्णय सुनायो। ठिक छ, तिम्रो कुरामा हामी विश्वास गर्छौँ, तर त्यो बेला जब तिमी चराहरूसँग प्वाँख माग्न सफल हुन्छौ। किनकि पखेटा पाएपछि उपद्रो गर्ला भनेर चराहरूले मानिसहरूलाई प्वाँख देलान् भन्नेमा मलाई विश्वास छैन। सकियो, तर सकिएको रहेनछ। फेरि भन्यो, र चराहरूको सहयोग बिना अर्थात् प्वाँख बिना तिमी पखेटा बनाउन सक्दैनौ। पखेटा बिना तिमी उड्न सक्दैनौ, चन्द्रमामा पुग्न सक्दैनौ। चराबाट पखेटा लिएर आओ अनि हामी पनि सहयोग गरौँला। फटटट सबैले ताली बजाए। कसैले पनि आफूलाई पूर्ण विश्वास गरेन, तर म बहुमतमा थिएँ। कसरी? किनकि यतिका मानिसहरूको अविश्वासपछि पनि म मेरै पक्षमा थिएँ। कसैले भनेको एउटा कुरा मलाई याद आयो, जो आफ्नो पक्षमा हुन्छ ऊ बहुमतमा हुन्छ। मलाई विश्वास थियो एक दिन म चन्द्रमामा पुग्छु र चन्द्रमामा मलाई पर्खेर बसेकी ती परीलाई भेट्नेछु। मैले दृढ अठोट गरेँ। अनि प्वाँखको खोजीमा निस्केँ, तर चराहरू मलाई प्वाँख दिन राजी भएनन्। मानिसले ठिकै भनेका रहेछन्। हरेक चराले मलाई शङ्का गरे। वास्तवमा चराहरू केवल मलाई नभएर पुरा मानव जातिलाई नै शङ्का गरिरहेका थिए। प्वाँख नपाएको थाहा पाएर मानिसहरूले मेरो मजाक उडाए, तर मलाई के विश्वास थियो भने एक दिन चराहरू मलाई प्वाँख दिन राजी हुनेछन्। मानिसहरू जति जति मलाई अविश्वास गर्थे उति उति म सोच्थेँ, तिमीहरू जति नै मेरो हाँसो उडाओ, तर एक दिन म चन्द्रमामा पुग्छु। जब म सफल हुन्छु तब तिमीहरू देखेर विश्वास गर्नेछौ। सोचेँ। म उड्न आतुर थिएँ, तर पखेटा थिएनन्। एक दिन एक जोडी परेवा आएर मलाई सोधे, तिमीले साँच्चै नै चन्द्रमामा जानकै लागि पखेटा बनाउन चाहेको हो? तर अन्तरिक्षको चिसोले तिम्रो मृत्यु पनि हुन सक्छ। परेवा मेरा लागि चिन्तित देखिन्थे। तपाईँहरूले उपलब्ध गराएको प्वाँखले चिसोबाट जोगिने ड्रेस बनाउँछु, आश्वस्त पारे। त्यसो भए हामी तिमीलाई प्वाँख दिउँला, परेवाले भने। म भावुक भएँ। यो ठुलो कुरा थियो। भोलिपल्ट मैले सोचेभन्दा धेरै भयो। एउटा कालो काग देखा पर्यो। एकैछिनमा उसको पछि लागेर हुलका हुल चराहरू आए अनि मलाई शुभकामनाका साथ एक एकवटा प्वाँख दिए। मेरो अगाडि प्वाँखको विशाल थुप्रो लाग्यो। सहस्र चरा आउँदै प्वाँख दिँदै गएको देखेर मानिसहरू छक्क परे। केही बालबालिका र युवाहरू सहयोगका लागि तम्सिए, तर अविश्वासीहरू अझ भनिरहेका थिए, प्वाँख भएर मात्र के हुन्छ? पखेटा बनाउनु पो ठुलो कुरा हो त। पहिला पखेटा बनाओस् अनि विश्वास गरौँला। मैले बलिया पखेटा बनाएँ। अविश्वासीहरू फेरि आए, मेरा पखेटा हेरे अनि नाक खुम्चाउँदै भने, पखेटा बन्नु ठुलो कुरा होइन, उड्नु ठुलो कुरा हो। उडेर त देखाओस् अनि विश्वास गरौँला। म पखेटा लिएर डाँडामाथि गएँ। सारा मानिसहरू मेरा पछि पछि आए। हुलमाथि अविश्वासीहरू पनि थिए। मैले पखेटा लगाएँ अनि म उडेँ। उड्दै गर्दा मेरो कानमा तिनै अविश्वासीहरूको आवाज ठोकियो, उड्नु ठुलो कुरा होइन, चन्द्रमामा पुग्नु ठुलो कुरा हो। चन्द्रमामा त पुगोस् अनि विश्वास गरौँला। मैले सोचेँ, चन्द्रमामा पुगेपछि भन्ने छौ, चन्द्रमामा पुग्नु ठुलो कुरा होइन, तर ठुलो कुरा हो। म स्वप्नदर्शीहरूलाई भन्न चाहन्छु, यी सपना देख्न नडराउने हिम्मतिलाहरू हो। यस्ता अविश्वासीहरूको भरोसा गरेर आफ्नो सपना छोड्ने वा खुम्च्याउने गल्ती नगर। तिमी सपना देख, कति ठुलो भने पहिलोपटक तिमी आफैलाई पनि डर लागोस्। आफ्नो सपना देखेर आफ्नो सपनालाई फैलन देऊ। सपनाको आकार बढाउन सिक अनि विश्वास गर, आफ्नो सपनालाई सफलता निश्चित छ। आजसम्म कसैले नगरेकै आधारमा सपना छोड्नुपर्ने केही कारण छैन, किनकि कसैले नगरेकै र गर्न नसकेका कारणले तिमीले गर्न लागेको काम महान हुन गइरहेछ। यी सपनादर्शी हो, अगाडि बढिरहौ आफ्नो लक्ष्यमा नपुगेसम्म।
र मलाई विश्वास छ तिमी सफल हुनेछौ। जब म उड्न थालेँ मेरा हौसला बढाउन सहस्र चराहरू आए र म सँगसँगै उड्न थालेँ। मेरो हौसला बढाएर सबै चराहरू फर्किए, तर चिल भने निकै माथिसम्म गयो। उसले मलाई कम शक्ति खर्च गरेर उड्ने कला पनि सिकायो। चिल पनि फर्केपछि म एक्लो भएँ। आफूलाई साथ दिने चराचुरुङ्गी र मानिसहरूलाई सम्झेर म भावुक बने। कुनै काम गर्ने इच्छा शक्ति राख्ने मानिसलाई यस ब्रह्माण्डका हरेक कुराले साथ दिँदो रहेछ। मानिसमा आइपर्ने समस्या र व्यवधान त आफूप्रति कति विश्वास छ भनेर अस्तित्वले लिने परीक्षा पो रहेछ। मैले सोचेँ। म बादल निचोलेर माथि, धेरै माथि पुगेँ। मैले आफ्ना आँखा चन्द्रमामा केन्द्रित गरेँ, डेस्टिनेसनमा। तर यसै बेला दुईवटा भयानक आकृति मेरा अगाडि देखा परे। यी शैतान हुन् सोचेँ, तथापि डराएन। बरु म बेतोडले अक्कासिएँ। उनीहरूले मलाई पर्ख भने, तर मैले चिनिसकेको थिएँ शैतानहरू मलाई लक्ष्यबाट विचलित गराउन आएका। उनीहरू मतिर तीव्र गतिमा आए। म तिनीहरूलाई छलेर भागेँ, तर तिनीहरूले मेरो पिछा छोडेनन्, लखेटिरहे। मेरो उड्ने कलाबाजी कमजोर भयो। तिनीहरूले मलाई भेटाए, ममाथि आक्रमण गरे। मैले ती शैतानहरूबाट बच्ने धेरै प्रयास गरेँ, प्रत्याक्रमण गरेँ। मेरो केही उपाय चलेन। एक्लो ममाथि उनीहरू हावी भए। सुरक्षाको उचित प्रबन्ध नगरेर मैले गल्ती गरेको थिएँ। उनीहरूले मुखबाट आगो निकालेर मेरा प्वाँख जलाइदिए। मैले चन्द्रमालाई हेरेँ, परी देखिएँ, हाँसेँ अनि परीलाई आँखा झिम्काइदिएँ। अवश्य आउनेछु, भुतभुताएँ। अब म जलेका प्वाँखको भरमा चन्द्रमामा पुग्न सक्ने सम्भावना थिएन। त्यसैले भुइँमा झरेँ। तर मैले आफ्नो निर्णय बदलिनँ। म भुइँमा झरेको देखेर सारा प्राणीहरू मेरा वरिपरि कुडोलो लागे। चन्द्रमामा नपुगी किन फर्किएको? सबैको यही प्रश्न थियो। मैले पखेटा देखाएँ, जलेका पखेटा। शैतानको यो निर्मम आक्रमणले चरा र मानिसहरू सबैलाई रिस उठ्यो। उनीहरूले मेरो सुरक्षाका लागि रक्षा दल बनाउने निर्णय गरे। आकाशमा शैतानबाट जोगाउने जिम्मा गिद्ध र चिलहरू लिए अनि चराहरूले फेरि नयाँ प्वाँखहरू ल्याए। सबै मिलेर मेरा लागि फेरि नयाँ पखेटा बनायो अनि फेरि म उडेँ चन्द्रमातिर। यसपालि शैतानको केही लागेन। सहस्र सहयोगीहरू देखेर शैतानले देखा पर्ने हिम्मत समेत गरेन। म चन्द्रमामा पुगेँ। म आएँ नि। मेरा अगाडि मुस्कुराउँदै निला आँखा भएकी हिउँ जस्तै गोरी परी देखा पर्न साथ खुसीले चम्किँदै भने, देख्यौ? परीका आँखा पनि चम्किए। अलि नजिक आएर भनिन्, दृढ आत्मविश्वास भएपछि कसरी संसारले साथ दिँदो रहेछ। याद राख, चट्टानी विश्वास नै सहयोगको अपिल हो र यसले अविश्वासीहरूमा पनि एक किसिमको विश्वासको लहर जन्माउनेछ। साना ढिगले आएर मेरा प्वाँख छोएन परीले। कसले दियो? चराहरूले। कति सुन्दर पखेटा। तिमीले भनेरै म चन्द्रमामा आएँ। तिमी को हो? म तिमीलाई एक झलक हेर्न चाहन्छु। त्यसका लागि म पृथ्वीमा आउनेछु। बस तिमीले मलाई चिन्न सक्नुपर्छ। फेरि उनका आँखा चम्किए। तिम्रो एक झलक नपाई फर्किनु असम्भव छ, नत्र यत्रो सङ्घर्ष गरेर आएको बेकार हुन्छ। मैले निराश हुँदै भने, एउटा मानवले चन्द्रमामा पाइला टेक्नु नै महान कार्य हो। अर्को कामको कुनै आवश्यकतै छैन। तिमी पृथ्वीमा फर्केर जानु नै मानिसका लागि ठुलो सन्देश हुनेछ। गएर तिमी चुप लागेर पृथ्वीमा बसिरहे पनि मानिसले तिमीबाट ठुलो प्रेरणा प्राप्त गर्छ। आफ्नो कार्यमा लागिरहौ। के कार्यमा? पर्ख, त्यो बताउन म पृथ्वीमै आउँछु। फेरि भनिन्, हाम्रो भेट पृथ्वीमा हुनेछ। हो, यही थाहा पाउन तिमी यहाँ आएका थियौ। तर यो सब त पृथ्वीमै भेट हुँदा पनि भन्न सक्थ्यौ। म उनको अनुहार हेर्न नपाएर वास्तवमै निराश बनेको थिएँ। उनका कुनै पनि कुराले म सन्तुष्ट हुनै सकिरहेको थिएन। त्यो महत्त्वहीन हुने थियो। मुस्कुराएन उनी। भने, यो सब त ठिक छ, तर मेरो प्रश्नको उत्तर त आएन। मैले आफूलाई अलि थाकेको महसुस गरेँ। त्यसै बेला म बिउजिएँ। म पसिनाले निथुक्क थिएँ। मुटुको ढुकढुक कोठै तर्काउने दमाझैँ। परी
कराएँ। फेरि उही सपना देखेछु। उठेर चुरोट सल्काएँ र पुरा सपना दोहोऱ्याइ तेह्रै सम्झिएँ। आज फेरि मलाई मेरो सपनाको माया लाग्यो। यो सपनाले के भन्न खोजेको हो? पहिलो पटक घोत्लिए सपनाको अर्थ हुन्छ पढेको थिएँ फ्राइडलाई। त्यसैले अर्थ खोज्न थालेँ। ट्राभल एजेन्सीको गाडी होटल अगाडि रोकेपछि याद आयो घुमघामको प्रोग्राम पो थियो। हतार ओर्लिएँ र हिमालिनीतिर हात हल्लाउँदै हिँडेँ। बसमा छिरेँ। सबैलाई सरसस्ती हेरेँ। सबैले मलाई पनि हेरे जस्तै लाग्यो। प्राय जोडी थियो। केही केटाकेटी पनि चराले जस्तो चिरबिर गरिरहेका पत्थरले भरिभराउ सारीमा ठाटिएकी एउटी स्त्रीलाई मैले याद गरेँ। अनि ती जोडीलाई पनि याद गरेँ जो सायद हनिमुन मनाउन आएका हुँदा हुन्। पछाडि सिटमा बसेर चुम्बन कला देखाइरहेका थिए। केटाकेटी लाटोको सेरोले जस्तो टाउको घुमाएर चोरी चोरी हेरेर खुल्दुली मेटाउने प्रयास गरिरहेका थिए र चौडाइ निकै बढेकी तिनीहरूकी मम्मी हुदी हो बारम्बार त्यसो नगर्न सम्झाइरहेकी थिए। सिट खाली नपाउँदा अलि दिक्क लाग्यो। साँच्चै खाली नभएकै अवस्था हो कि क्या हो सोचेँ। कन्डक्टरलाई सोध्नै आँटेको थिएँ। भेटियो। खुसीको इन्द्रेणी झुल्कियो। एउटी स्वर्ण केसी पुस्तक पढिरहेकी थिए। उसैसँगको सिट ट्वा परेर मलाई नै हेरिरहेको थियो। हल्लिँदै खुट्टा लतार्न थाले। गाडी हिँडिसकेको थियो। लोचन जाँदै गर्दा लोचनलाई नै सम्झिए। घुमघाम गर्न खुब मन पराउने जीवाद लोचन एक लोकप्रिय दैनिकमा काम गर्थ्यो। खुब चाखलाग्दो यात्रा संस्मरण लेख्थ्यो। यो क्षण सम्झनुको कारण उसको यात्रामा सधैँ एउटी केटी भेटिन्थी टुप्लुक्क। अनि त्यस केटीसँग उसको के मात्र हुँदैन थियो। उफ साह्रै इरोटिक संस्मरण सुनाउँथ्यो। सुन्नेहरूका कान तात्तिए। रगत बर्के भेल झैँ तीव्र बग्थ्यो। नसा फुट्ने गरी। कोही कतै घुमघामका लागि गयो भने उसले सोध्ने पहिलो प्रश्न हुन्थ्यो कस्ती केटी परेकी थिए। आज म पनि लोचनको नियति भोग्दै थिएँ। स्वर्ण केसी भेटिएकी थिए। त्यसैले उसलाई सम्झँदै थिएँ। एक्सक्युज मी, के म यहाँ बस्न सक्छु? खाली सिटको अगाडि ठिङ्ग उभिएर सोधेँ। ब्रेक लाग्यो। धत झन्डै स्वर्ण केसी माथि घोप्टिए। पुस्तक पढेर बसेकी हिउँ जस्तै गोरी केटीले मलाई प्लुक्क हेरी। अफकोर्स मुस्कुराउँदै मेरा लागि थप ठाउँ छोडिदिए। उसको परिस्वर निकै बेर मेरो कानमा गुन्जिरह्यो। एकतारे झन्झनाए झैँ। नीला आँखा सोचेर चम्किए। नीला आँखासँग मेरो कनेक्सन सपनाकी परी तिमी कराए। एक्कासी अभिलाषाका लाखौँ ज्योतिष्नाहरू तसाड मचाड गर्दै उदाए। हिउँदको घाम झैँ प्यारा भएर म उसका आँखा देखेर आश्चर्यचकित थिएँ। ती आँखा दुरुस्त मेरो सपनाकी परीका थिए। म मेरो सपनाकी परेको छविसँग उसलाई दाज्न व्यस्त थिएँ। मलाई बस्ने ठाउँ दिन ऊ अझ केही सरी। म नबसेकाले तर पनि म बसिनँ। उसले पुस्तकबाट ठुल्ठुला आँखा उठाएर मलाई हेर्दै भने सिट। म उसका आँखामा स्तर भएँ। ती आँखाका दृष्टि अन्तर खोज गर्ने सामर्थ्य राख्थे। रहस्यलाई चिर्थे। छुरीले व्यर्थ डे केक काटे झैँ ती नीला आँखा सानो आकाश थिए। झ्यालबाट आकाश देखिए झैँ लाग्थ्यो। आकाश लघु रूपमा त्यहाँ बास बसेको छ। हेरेको हेरे भए। नबसी उसलाई एकटकले हेरेको हेरै देखेर वो थोरै सकपकाई अमिलो खाए झैँ अनुहार खुम्चिन्थ्यो। तर मेरो यो अनुमान हावादारी पनि हुन सक्थ्यो। दार्जिलिङ हो यही नाम लेखिएको पुस्तकमा फेरि घोत्लिए। 20-22 वर्षकी अनुमान गरेको। 5 फिट 10 इन्चभन्दा कम अग्ली नहुँदी हो सायद। चम्किलो मुहारमा सपनामा हराएका जस्ता नीला आँखा। अनुहारमा धेरै ठाउँ नौगटी
हिलोबाट फुत्त निस्केको कमलको कोपिला जस्तो नाक, स्ट्रबेरी झैँ अलिअलि चुच्चे ओठ, मानौ हर बखत चुम्बनको निमन्त्रणा गरिरहेका हुन्। मेलिन निकै कम भएकोले धेरै गोरो बनेको छाला, घाम नुहाएर थोरथोरै काँचको रङ भरेको, कति सुकुमल भने लाग्थ्यो। छोयो गुलाब बिजाउँछ, गम्बुट जस्तो घाँटी, किताब समाएका हातका आम्लाहरू, मकैको बोटमा तन्द्रुम झुन्डेका बोट झैँ लामा लामा, यस्तो कोमल लाग्थ्यो। छोइदियो अजम्बरी भइन्छ। मखमली जुत्ता चढेर हिँड्दा पनि बिजालन जस्ता खुट्टाहरू, अति कोमल उनको अनुहारमा स्निग्धताको सुकुमारी ज्योतिषनाहरू नाचिरहेको थियो। अद्भुत सुन्दरताले उद्भासित पिकासोको मूर्ति जस्तो शानदार व्यक्तित्व, कस्तो मनमोहक छवि, सोचे। निकै बेर हेरेपछि बस्न सक्नुहुन्छ? संयमित स्वर, विशुद्ध अमेरिकन लवजमा। अमेरिकन रहेछ, लक काटे। मेरो एकटकको हेराइलाई अनुचित मान्न सक्थे, तर कुनै उपालभ थिएन अनुहारमा, बरु आँखामा आश्चर्य थियो। अर्थात् उही मेरो हाल। धन्यवाद। अनि बसेँ म रोशन। मुस्कुराउँदै मैले कुरा सुरु गरेँ। मलाई देखेर उसका आँखा पनि आश्चर्यले फैलिए थिए। तपाईँको नाम थाहा पाउन सक्थे कि? नाम भन्ने सुरसार नगरेपछि धेरै बेर नपर्खी सोधेँ। जुलिया। चुइगम रहेछ मुखमा। एकछिन मजाले चपाएर छोटो जवाफ दिए। मैले उसलाई तन्मयले हेरेँ। मेरो अन्तरमा मधुर पीडा उठ्यो। फेरि मैले आफ्नो अगाडि चारैतिर फैलिएको बाँकी बकाइता कुहिरोमा आँखा गाडे। लाग्यो मेरो भाग्य ममाथि रहस्यमय मधुर हाँसो हाँसिरहेको छ। यी आँखामा यो आश्चर्य किन, सोचे। सायद मेरो सम्मोहक व्यक्तित्वले यिनी कायल भइन्। अहङ्कारको दुर्गन्ध चल्यो। आफ्नो सौन्दर्यलाई बढी नै आँक्ने मेरो बानी। मलाई लाग्छ संसारका कुनै पनि स्त्रीले देख्ने सपनाको, उनीहरूले गर्ने कल्पनाको साकार स्वरूप मेरो व्यक्तित्वभन्दा बढ्ता हुन सक्दैन। मलाई के पनि लाग्छ भने यदि कुनै स्त्रीले आफूले सपनामा देख्ने पुरुषको हुलिया बताउँदै जाने र एक कुशल चित्रकारले चित्र उतार्दै जाने हो भने त्यो छवि मै जस्तो बन्छ। म जुलिया एलिसन। उनको अनुहारमा चहक आयो। हाँसिन्। म चलम लाएँ। अलि सजिलो हुन चाहे। गाडीको गति अलि बढेको हो कि जस्तो लाग्यो। उनी फेरि पढ्न थालिन्। त्यस पुस्तकमा एउटा म्याप पनि थियो। पहिलोपटक गाडी देखेको बच्चाले डरले घरको चरबाट चियाए झैँ म्यापको टुप्पो बुकबाट निस्किएको थियो। उनी पढेकै पढे। म उनलाई हेरेको हेरेँ। नाम सोध्नुमा भन्दा बढ्ता हिँडेन हाम्रो बोलचाल। हामी एउटा सुन्दर दृश्यलाई पछि पार्दै अर्को अझ सुन्दर दृश्य छुँदै बढिरहेका थियौँ। उनले यसरी पुस्तक पढेको मलाई झर्को लाग्न थालिसकेको थियो। हामी गन्तव्य पुग्यौँ, टाइगर हिल। प्रकृति आफ्नो सौन्दर्यको उच्च रूपमा प्रतीक्षारत थिइन्। वाउ! प्राय गाडीका सबैको मुखबाट फुत्किएको थियो यो शब्द। म प्रकृतिको चित्ताकर्षण सौन्दर्य हृदयभरि सँगाल्दै टोलाउन थालेँ। जता फर्कियो उतै टोलाउने दृश्यले भरिभराउ थियो। मानिसहरू आफ्नो क्यामेरा झिकेर यी महान दृश्यलाई पृष्ठमा पार्दै फोटो खिच्न र खिचाउन थाले। जुलिया फोटो खिच्नु र पुस्तक पढ्नु पालैपालो गरिरहेकी थिइन्। म क्यामेरा नबोक्ने भएकाले स्वतन्त्र थिएँ सौन्दर्यापन गर्न। म उभिएर धरतीको त्यो महान सौन्दर्य आँखाले भ्याएसम्म हेरिरहेको थिएँ। जुलिया पढेको पढे। म भड्किएँ। यी केटीमा के गर्छे, सोचे। अनि लम्के उनीतिर। लामा डेग्ले। तिमी कहाँबाट आएकी? उनका अगाडि ठिङ्ग उभिएँ। उनी भूत देखे झैँ तर्सिन्। पुस्तक फ्यात्त भुइँमा झर्यो। धुरीबाट मरेको परेवा झरे झैँ। अलि असभनीय व्यवहार भयो कि झस्किएँ। मलाई देखेर छिन मस्तिष्कको घोतक एक मुस्कानको रेखा उनका कम्मित
स्ट्रबेरी ओठमा फैलियो। हिउँले छोपेको पहाडलाई पृष्ठमा पारेर उभिएकी उनी सेतो भित्तामा मोनालिसाको तस्बिर टाँगिए झैँ देखिएन्। दुईटा चराहरू चिची गर्दै हाम्रा टाउकोमाथि उडे। उनले हतपत्त टाउको बट्टारिन्, मानव ती चराहरूलाई हेर्न चाहेकी हुन्। भित्तामा तर्से भन्ने लाग्यो कि ओठमा मुस्कानको रेखा अझ लम्बियो। टुथपेस्टको विज्ञापनमा आउने केटीका झैँ दाँत टिलिक्क टल्किए। केही बिग्रेको रहेनछ। मैले पनि दाँत देखाएँ। युएसए, क्यालिफोर्निया अनि एक दीर्घ निश्वास। भूतको आतंक भाग्यो। मैले निहुरिएर पुस्तक टिपेँ। उसै बेला उनी पनि झुकिन्। फिल्मी स्टाइलले झन्डै टाउको ठोकियो। सस्ता फिल्ममा प्राय देखिने हिरो हिरोइनहरूको पहिलो भेटको नाटकीय दृश्य झैँ। अनि बेस्सरी हाँस्यो। टुथपेस्टको विज्ञापनमा केटाकेटी नै देखिए। कि तिमी 7 समुद्र तरेर त्यो दूर देशबाट यहाँ यही पुस्तक पढ्न आएकी? कोर्टमा न्यायाधीशलाई प्रमाण देखाएर बहस गरिरहेका वकिल झैँ पुस्तक हल्लाउँदै भने। तर म झगडा गर्न ठिक परेको गल्लीको केटो झैँ ठिङ्ग उभिएको थिएँ। होइन, घुम्न र दार्जिलिङलाई गहिरो बुझ्न आएकी। गर्व थियो स्वरमा। यो पुस्तक तिमीले लेखेको हो? सोधेँ। होइन, हाँसिन् बेस्सरी। पुस्तक लिइन्। बरु तिमीले नै लेखेको हौला, जिस्केकी होलिन्। फेरि हाँसिन्। कहाँ हुन्थ्यो? नहाँस्न बल गर्दै उनलाई हेरिरहे। यी हेर त लेखकको नाम। उनले बुक मतिर घुमाइन्। अनि उस्तै चर्को हाँसो। ठट्टाका लागि कम्बरै कसेकी थिइन् उनले। मैले हेरेन। यो हामी दुवैले लेखेको होइन भनिन्। तिमीले लेखेको होइन भने दार्जिलिङलाई अर्काले लेखेको पुस्तक पढेर बुझ्ने मूर्खता किन त? तिम्रो मतलब? ब्रेक लगाएर गाडी रोके झैँ हठात रोकियो हाँसो। मेरो मतलब तिमी स्वयं आएकी छौ। दार्जिलिङको यो दुर्लभ सौन्दर्य आफ्नो हृदयमा भरेर बुझ। आफ्ना हातहरूले छोएर बुझ। दार्जिलिङवासीका निश्चल आँखा, सुमधुर मुस्कान र उनीहरूको अपनत्वको व्यवहारबाट बुझ यसलाई। तिमी दार्जिलिङलाई मस्तिष्कमा होइन हृदयमा भरेर बुझ। तब तिमी दार्जिलिङ बुझ्ने छौ। नत्र तिम्रो सारा बुझाइ बोक्रे हुनेछ। अर्काको बुझाएको बुझाइ। म बोलिरहँदा जुलियाले आँखा नझिम्काई एकटकले हेरिरहन्। हेराइमा गम्भीरता थियो। मलाई त लाग्यो मेरो नमागिएको सुझावबाट उनी रिसाइन्, तर होइन रहेछ। उनले हातको पुस्तक फुत्त फालिदिन्। तल खोचमा फ्यात्त झर्यो। पुस्तक सेतो पाना झाडीमा फुलेको फुल झैँ देखियो। ग्रेट, हाँसे म। उनी हाँसिनन्। अब आफ्नो विषयमा लेखिएको पुस्तक स्वयं दार्जिलिङले पढ्नेछ। भुतभुताइन्। हाँस्दै फेरि भने, मानिसहरू तिम्रा बारेमा के लेख्दा रहेछन्? राम्ररी पढ है दार्जिलिङ। अनि हाँस्ने छ दार्जिलिङ आफ्नो विषयमा लेखिएको खोक्रो वर्णन पढेर। आँखा चम्किएका थिए उनका। अब चाहिँ हाँसिन् उनी पनि। सँगसँगै हाँस्यौँ, हिउँ नै पग्लिने गरी। दुईटा चरा छेउको डुम्रीको हाँगामा बुरुक बुरुक उफ्रिँदै यताउता गर्न थाले। बच्चाहरू आँगनको छेउतिर लुकामारी खेल झैँ दृश्यहरूको सौन्दर्यमा अझ निवर्धन भयो। हामी हिउँ खेल्न थाल्यौँ। घरि माथितिर हान्दै, घरि डल्लो पारेर अगाडि आन्दै। तेजहीन घाम हामीसँग लाज माने झैँ सिधा आकाशमा नआएर दक्षिण क्षितिजको चेपचेप भएर सम्भ्रम हिँडिरहेको थियो। हावाको हल्का झक्का हाम्रो खुट्टामा आएर छात हाले झैँ गर्थ्यो। जुलियाले हिउँको डल्लाले मलाई हानौ झैँ गरिन्। मैले छेले झैँ गरेँ, तर नहानी भनिन्। हिउँ देखेर तिमी किन यति चकित झैँ देखिएका? यसअघि तिमीले हिउँ देखेका थिएनौ? म हिउँ पहिलोपटक छोइरहेछु। कि तिमी गल्फ कन्ट्रीबाट आएका हौ? होइन, म नेपाली हुँ। नेपालिस? एभरेस्ट? उनी चिच्याइन्, पहाडबाट ढुङ्गै झर्ने गरी। फेरि भनिन्, तिमी नेपालबाट आएको, एभरेस्टको देशबाट। तर तिमीले हिउँ देखेको छैन। तिमी झुटो बोलिरहेछौ। नेपालीले हिउँ नदेख्ने
यो कसरी सम्भव छ? यो त कुनै आइसल्यान्डवासीले समुद्र नदेखे जस्तो कुरा भयो। आश्चर्य र उत्तेजनाले उनको अनुहार आरक्त भयो। नेपालमा 80% मानिसले हिउँ देख्न पाएका हुँदैनन्। मैले उनको आश्चर्यको अर्को बर्को खप्टिदिएँ। के तिमी मलाई तिम्रो देश घुमाउन सहयोग गर्छौ? मलाई पुलुक्क हेरिन्। नबोली हिँड्यौँ। फेरि भनिन्, मलाई लाग्छ नेपाल रहस्यले भरिएको देश हो। मेरो देश मात्र होइन, यो ब्रह्माण्डको हरेक कुरा रहस्य छ। यो अनन्त आकाशमा यी अनगन्ती ब्रह्माण्डको उत्पत्ति रहस्य, यी रुख हरिया हुनु रहस्य, यी डाँडाहरू हिउँले भरिभरा हुनु रहस्य, तिमी र मलाई अक्सिजन दिँदै यो हावा बग्नु रहस्य, लाखौँ करोडौँ तारा र ग्रहहरूबीच एउटा पृथ्वीमा जीवनको अस्तित्व हुनु रहस्य, यत्रो जीवनका बीचमा मानिसहरू जस्तो चेतनशील प्राणी हुनु रहस्य। रहस्यको यस भवसागरमा तिम्रो र मेरो भेट रहस्य। तिमी लेखक हो होइन? किन र? तिमीमा एउटा कुशल लेखकमा हुने दृष्टि छ के? म तनक्क तन्किएँ। हो, उनको कुराले म भित्र अहङ्कारको बिगुल बज्यो। फेरि भनिन्, तिमीमा लेखकीय चेतना छ। धन्यवादले मात्र हुँदैन, कस्तो औपचारिकता खोजेकी त? तिमी एउटा उपन्यास लेख। तर सर मलाई थाहा छैन। यदि तिमीले उपन्यास लेख्यौ भने त्यो महान हुने कुरामा मलाई विश्वास छ। तिमी अङ्ग्रेजीमा लेख, तिम्रो अङ्ग्रेजी पनि राम्रो छ। उपन्यास अमेरिकाबाट प्रकाशित गर्नुपर्छ। झल्यास्स भएँ। एक्कासी मैले आफ्नो सपना सम्झेँ। कतै यही त होइन मेरो सपना कि परी जो मलाई मेरो जीवनको लक्ष्य बताइरहेकी छ? फेरि सोचेँ, हो, मेरो सपनाले यही कुरा भनेको हो। निलो आँखा भएकी परीले मलाई मेरो लक्ष्य बताइसकेकी छ। अर्थात् अङ्ग्रेजीमा एउटा उपन्यास लेखेर अमेरिकाबाट छपाउनु मेरो जीवनको लक्ष्य हो। म घोत्लिएँ भएँ। भने, जुलिया, तिमी परी हौ? परी? के भनेको? बुझिनँ। चम्केका आँखाले आश्चर्य पोखे। मैले आफ्नो सपना सुनाएँ। उनी छक्क परिन्। भने, तिमी अस्तित्वको इच्छाअनुसार बोलिरहेकी छौ। मुस्कुराइन्। मुस्काउँदा उनका आँखा मलाई परीका झैँ लागे। फेरि भने, हो, म लेखक हुन्छु। अब म एउटा उपन्यास लेख्छु। तर मेरो स्वर केही लर्खराएको थियो। कामेको एउटा अविश्वासी र मृत स्वर। कामेको स्वरमा आत्मविश्वास हुँदैन भनिन् जुलियाले। उनी मलाई हेरेकी हेरै थिइन्। त्यस्तै लाग्यो मलाई पनि। तिमी लिपस्टिक लाएका निखुर रातो चेरी जस्ता स्ट्रबेरी ओठ चुच्चो बनाइन्। त्यो डाँडामाथि चढेर कराओ। के भनेर? भन। म एक महान लेखक हुँ। म एउटा विश्वविख्यात उपन्यास लेख्छु। महासे आओ तानिए। अलि लाज माने। तिमी मेरी परी हौ। तिम्रो कुरा नमान्न म कसरी सक्छु? जाँदै गर्दा सोचे। डाँडामा उक्लियौँ सँगसँगै। डाँडाको टुप्पोमा पुगेर मैले 1-2 पटक लामो सास फेरे। सन्यासीलाई सम्झिए। उनी पनि फोक्सोको खालीपन भर्नलाई छिटो छिटो सास फेर्दै थिइन्। एकअर्कालाई हेऱ्यौँ, मुस्कुरायौँ। अब कराओ, के छिनपछि भनिन्। अनि आकाशतिर हेरेर कराएँ, ओ ब्रह्माण्ड, ओ आकाश, ओ अस्तित्व, तिमीले मबाट जे होस् भन्ने चाहेका छौ त्यो मैले थाहा पाएको छु। मेरो जीवनको लक्ष्य। अब मैले थाहा पाएको छु मेरो लक्ष्य के हो। म लेखक बन्छु। म यस धरतीको महान लेखक बन्छु। म एउटा विश्वविख्यात उपन्यास लेख्छु। अलि भएन जुलिया मेरो छेउमा आइन्। छोइनी सम्मै। कसरी त? भित्रैबाट निस्कनुपर्छ। म विश्वविख्यात उपन्यास लेख्छु। अब यति भन। हुन्छ। अनि फेरि कराएँ, म विश्वविख्यात उपन्यास लेख्छु। फेरि भएन। भित्रैदेखि अन्तरस्थलबाट जसरी सिंह कराउँछ लामो सास फेरि। म विश्वविख्यात उपन्यास लेख्छु। कराए। हो, लेग्रो तानिन्। यसरी मुस्कुराइन्। अनि मौनता। के तिमीलाई सपनामा विश्वास लाग्छ? जुलियाले मौनता तोडिन्। सपनाको कारण हुन्छ जुलिया। अलि गम्भीर थियो मेरो आवाज। म जीवनमा एउटा सपना बारम्बार देखिरहन्छु। एउटी परी आउँछिन्, केवल आँखा मात्र देखिन्छ। मेरो अनुहार हेर्ने भए चन्द्रमामा आऊ भन्छन्।
जब म अनेक कष्ट झेलेर चन्द्रमामा पुग्छु तब उनी भन्छन् सबै कुरा पृथ्वीमै गरौँला। सपनाको अर्थ खोजिरहेको बेला तिमीसँग भेट हुन्छ। मेरो सपनाकी परीको दुरुस्त छवि अनि तिमी मलाई लेखक बन्ने सल्लाह दिन्छौ जुन मैले कहिल्यै कल्पना समेत गरेको हुन्न। अब तिमी यसलाई आफ्नो इच्छाअनुसार बुझ्न सक्छौ। के तिम्रो सपनाकी परीको छवि मसँग मिलेको थियो त? हाँसेकी थिइन्। मैले परीका आँखा मात्र देखेको थिएँ। आँखा मिले त दुरुस्त। त्यसो भए ठान मै हुँ परी। हाँसिन्। त्यसो भए बताओ के भन्न चन्द्रमा बोलाएर भनेनौ? मैले पनि जिस्किने विचार गरेँ। तिमी अङ्ग्रेजीमा उपन्यास लेख र अमेरिकाबाट प्रकाशित गर। विश्वमा तहल्का मच्चिनेछ यही भन्नु थियो। अनि खितितित्त मेरो मजाक उडाए चाहिँ भयो कि क्या हो? फेरि भनिन् तिमीमा क्षमता छ एउटा राम्रो लेखक बन्न सक्ने। कुनै कुरालाई कलात्मक रूपमा प्रस्तुत गर्न सक्छौ। कोमल भावना, बौद्धिकता छ। आफू र आफ्नो कामप्रति आत्मविश्वास छ। धैर्य पनि देखिन्छ तिमीमा। तर तिमीले कुनै कुरालाई जुन रूपमा देख्छौ त्यही रूपमा बुझ्नु हुँदैन। त्यसको अन्तरतममा चिहाउनु पर्छ। अहिले उनको अनुहार निकै बौद्धिक देखिएको थियो। मेरो सेकी झर्यो। यो सुझाव लेखनमा मात्र होइन जीवनमा पनि लागू गर्न योग्य छ। यस डायमन्ड सुझावका लागि धन्यवाद। भावनाको सरोवर बनी हृदयमा। जुलिया मुस्कुराइन्। ती आकाश नयन थोरै खुम्चिए। हावाले केही केसहरू उडाएर अनुहार छोपियो। बौद्धिकता र भावनाको मिश्रणले अनुहारमा देखिएको आध्यात्मिक भाव पनि एउटा महान चित्रकारिता देखाए। अस्तित्वले यही भाव र अवस्थामा रहु कराए। क्लिक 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 उनको हातबाट क्यामेरा लिएर धेरै क्लिक गरे देखाए। वाउ उनी चिच्याइन्। दुःखद आश्चर्य र खुसीले मेलामा भर्खरै पुगेको बालकको जस्तो रङ्गीन देखियो उनको अनुहार। उत्सव थियो अनुहारमा। म केही छिन त्यस उत्सवमा हराएँ अनि हिउँले पुर्न नसकेको ढुङ्गामाथि बसेर सिगरेटको बट्टा र लाइटर निकाले। चुरोट सल्काएँ। लामो सर्को तानेर धुवाँ फोक्सोमा पुर्याएँ र उही शक्तिका साथ बाहिर फ्याँके। धुवाँको लस्कर लाग्यो। मेरो अन्तरतम प्रदूषित गराएर धुवाँ दार्जिलिङको पवित्र आकाशलाई दूषित बनाउन हिँड्यो। तर मैले यसको चिन्ता नगरी अर्को सर्को ताने अनि फेरि अर्को। म पनि पिउँछु। क्यामेरा थन्काएर मेरो छेउमा बस्दै भनिन् जुलियाले। होइन जस्तो लाग्दा लाग्दै तानिरहेको सिगरेट उनीतिर बढाए। तर उनीले बेसरी टाउको हल्लाउँदै भनिन् आफै सल्काएर पिएको मात्र मजा लाग्छ मलाई। वास्तवमा मैले सिगरेट तान्न सिकेको पनि सल्काउनुकै मजाले हो। जब्बर केटी बट्टै दिएँ। उनीले सिगरेट जसै आफ्ना स्ट्रबेरी ओठको बिचमा च्यापिन्। निकै इरोटिक बने दृश्य। मैले उनको त्यो पोजलाई पनि क्यामेरामा कैद गरेँ। उनीले धुवाँ उडाउँदै आफ्नो क्यामेरामा यो पोज हेरिन्। तिमीमा फोटोग्राफी कला पनि देखिन्छ भनिन्। यति सुन्दर चित्र उतार्न सक्दा रहेछौ। मेरो कलाभन्दा पनि यो सब तिम्रो सौन्दर्यको कारणले सम्भव भइरहेको छ। चुरोट तानिन्। मुखबाट निस्केको तातो धुवाँ चिसोमा कठ्याङ्ग्रिँदै उड्यो। हेरिरहेँ। फेरि भने मलाई त लाग्दैछ मैले उपन्यास नै लेख्ने हो भने तिम्रै दिनचर्या र भावनालाई लिएर लेखौँ। यो सुन्नु मेरा लागि सुखद अनुभूति हो। मैले अहङ्कार गरे पनि हुन्छ। तर के तर कुरा काटेँ। तिमी त्यसो नगर। तिम्रो देशमा त्यत्रो द्वन्द्व भयो। त्यो लेख। युद्धको बेला र त्यसपछिको जनताको मनोविज्ञान लेख। अनि लेख मानिसलाई उत्साह आशा र आत्मविश्वास बढाउने खालको कृति। तर यसका लागि मैले पुरा नेपाल घुम्नुपर्छ। घुम सम्झाइन्। आफ्नो देश र जनतालाई बुझ्नु पाउनु आफैमा ठुलो उपलब्धि पनि हो। मेरो सपनाकी परीले भनेको कुरा मलाई मिरमिरे सम्झना भयो। सपनाकी परीले मलाई चन्द्रमामा बोलाएर यसै भनेकी थिइन् एक मानव चन्द्रमामा आउनु नै उपलब्धि हो। आज धरतीकी परी भन्दै छिन् आफ्नो देश र जनतालाई बुझ्न पाउनु आफैमा ठुलो उपलब्धि हो। अनि फेरि दाज्न थाले सपनाकी परीसँग जुलियालाई। त्यो त ठिक छ केही हिचकिचाउँदै भने। तर मलाई मार्ने धम्की दिएका छन्। गम्भीर बनेको थियो
मेरो स्वर। गम्भीर बनिन् उनी पनि। दृढ आत्मविश्वास उत्पन्न गर आफूमा। सबै समस्या हटेर सहयोगी हातहरूको ताती लाग्छ। मार्नेहरू बचाउन तम्सिने छन्। तिम्रो सपनाले पनि यही भन्छ। उनी केही क्षण चुप लागिन्। फेरि बोल्न थालिन्। म त्यत्रो टाढाबाट सपनाको खोजीमा आएकी छु। तिमी आफ्नो देश घुम्न सक्दैनौ? डल्ल हेरिन्। यिनको पनि सपना रहेछ सोचे। तिम्रो सपना के हो? सोधे। मेरो सपना? उनले एक दीर्घ निश्वास छोडिन्। जब म 17 वर्षकी भएँ तब आफ्नो भावी पतिको कल्पना गर्न थाले। उनी आफ्नो सपना सिधा सिधा बताउनुको सट्टा भूमिका बाँध्न थालिन्। मेरो बाबा पादरी हुनुहुन्थ्यो। मम्मी बाबाका लागि प्रवचनमा बोल्ने सामग्रीको सङ्कलन र सम्पादन गर्नुहुन्थ्यो। मेरी मम्मीको इच्छा थियो घरमा एउटा स्विमिङ पुल होस्, तर बाबा यसमा कहिल्यै राजी हुनु भएन। उहाँ भन्नुहुन्थ्यो, क्रिस्टिना मलाई अरू जे भन, तर स्विमिङ पुलको कुरा गर्दै नगर। यो हामी धान्न सक्दैनौँ। यसमा निकै ठुलो खर्च लाग्छ र यसको स्याहार सम्भार झनै खर्चिलो कुरा हो। भिखारीले हात्ती पाल्नु चाहिँ हुन्छ स्विमिङ पुल। सुरुमा मम्मीले कुरा गर्दा उहाँ यो हुनै नसक्ने कुरा मात्र भन्नुहुन्थ्यो, तर मेरो बाबाको अस्वीकारका बावजुद पनि मम्मीले यो सपना कहिल्यै छोड्नु भएन। मेरो मम्मी वास्तवमै आफ्नो घरको कम्पाउन्डमा एउटा आकर्षक स्विमिङ पुल चाहनुहुन्थ्यो। त्यसैले उहाँले कहिल्यै आफ्नो सपना त्याग्नु भएन। मौका पर्नासाथ उहाँ बाबासँग स्विमिङ पुलको माग गर्नुहुन्थ्यो। बाबा उसै गरी अस्वीकार गर्नुहुन्थ्यो। सपना छोड्नका लागि देखिँदैन, मम्मीले बारम्बार भन्ने कुरा थियो यो। परिवार धार्मिक भएकाले म प्रेम र सेक्सको मामलामा अलि रिजर्भ थिएँ। एक दिन मैले आफ्नो भावीपति अत्यन्त धनी भएको सपना बनाएँ। यति धनी कि उसँग आफ्नै विमान हुन्छ। मुस्कुराइन्। म मुस्कुराएन। उसले मलाई हिरै हिराका गहनाले सजाउनेछ। फुलै फुलको उपवन बीच एउटा अद्भुत आकर्षक घर उपहार दिनेछ। घर लेग्रो तानिन्, जसको पृष्ठमा हिमाल देखिनेछन्। निकै नजिक, मानौ टेरिसबाट यसो हात लम्काएर म त्यसलाई छुन सकौँ। यो तिमीले विवाह गर्नु अगावै हुनुपर्ने कि पछि कमाए पनि हुने? मुस्कानको चङ्गा उडाउँदै सोधेँ मैले। मेरा परेला फरफर गरिरहेका थिए। यो त स्पष्ट छ, त्यस्तो मानिससँग मेरो विवाह हुन्छ भन्ने हो। अर्थात् मेरो पतिमा त्यो हुन जरुरी छ किन र? अलि उत्सुक हुँदै सोधिन्। त्यसै म गम्भीर बने। केही त होला, उनले जिद्दी गरिन्। कतै मेरो चान्स छ कि भनेर नासी भने। अघिकै गम्भीर मुद्रामा। नट्टी बोय इन्डेक्स फिङ्गरले मेरो छातीमा घोचिन्। मुस्कुराए खुम्चिँदै। जे होस्, तिमी अमेरिकीहरू कसरी अरबौँ डलरका मालिक बन्छौ, कसरी संसारलाई नेतृत्व दिने सामर्थ्य राख्छौ भन्ने कुरा बल्ल बुझेँ मैले। के रहेछ त कारण? किनकि तिमीहरू सपना देख्न डराउँदैनौ। तिमीहरूलाई ठुलो सपना देख्न लाज लाग्दैन। धन्यवाद, हाँस्दै भनिन् जुलियाले। किन? के का लागि धन्यवाद? किनकि तिमीले मेरो सपनालाई पोषण दियौ। एकछिन मुस्कुराइन्। फेरि भनिन्, मलाई मेरो सपना खुम्च्याउन खोज्ने मानिस मन पर्दैन। म मेरो सपनाको आकार घटाउन चाहन्न। अनि तिमीले मेरो देशलाई राम्रो भनेका छौ। तिम्रो देश सपना पढाउँदा पढाउँदै आफै सपना भएको छ। जुलिया पनि उद्वेग मानेर मलाई हेरिरहेकी थिइन्। साउती गरे चाहिँ भने, फेरि सुनौ न तिम्रो अमेजन सपना। गम्भीर आवाजमा बोलिन्। बादलको बिचमा विमान, उपवनको बिचमा अद्भुत सुन्दर घर, टेरिसबाट हिमाल हेर्दै आफ्नो पतिसँग हिराले सजिएर उभिएकी म। यो स्पष्ट चित्र छ मेरो हृदयमा र मलाई विश्वास छ एक दिन यो चित्रले साकार रूप पाउनेछ। मलाई विश्वास छ तिम्रो सपना अवश्य साकार हुनेछ। तर के मैले निरुत्साहित गराउने पो हो कि भनेर सतर्क भइहालिन्। तर व्हेल त सागरमै हुन्छ, अर्थात् स्पष्टता चाहिन्। मेरो मतलब कतै तिमी यो पहाडमा भौतारिरहेकी त छैनौ? किनकि यहाँ तिम्रा लागि योग्य पुरुष छँदै छैनन्।
उनले टाउको हल्लाइन्। सोचमग्न बोलिन्, मेरो सपना साकार हुनका लागि मैले एभरेस्टको देशमा गएर लाइट भेटाउन जरुरी छ। बोलिन्, मेरो सपना साकार हुनका लागि मैले एभरेस्टको देशमा गएर लाइट भेटाउनु जरुरी छ। एभरेस्ट नेपालमा छ, त्यसैले म नेपाल जानुपर्छ र पहिला त्यो लाइटको खोजी गर्नुपर्छ। लाइट भेटेपछि मात्र मेरो त्यो सपना साकार हुनेछ। फेरि गम खाइन्। तर लाइट, यो त अलि अमूर्त कुरा भयो। सपनाहरू कहिले मूर्त रूपमा आउँदैनन्। सपनाको अमूर्तबाटै हामीले त्यसलाई बुझ्ने हो। मानौ त्यो भेटियो कसरी चिन्ने? सापेक्षित रूपमा त त्यसलाई हामीले भेटेकै हुन्छ। कसरी चिन्ने? जे भेटेका छौँ त्यो नै हामीले खोजेको कुरा हो। लाइट हो मेरो अवचेतनले। यही हो तेरो खोज भन्ने छ। जब भेट्नेछु, अर्थात् मलाई विश्वास लाग्नेछ भेटेको कुरा लाइट हो भनेर। यो अमूर्त खोजले तिम्रो व्यक्तित्व विकासमा गरन लगाउने त होइन भने, तर तुरुन्तै उनको सपनामा अलि बढ्दै अविश्वास गरिरहेको पो हुँ कि भनेर झस्किन् र सर्पले टाउको उठाए झैँ नकारात्मक शक्तिलाई टाउको उठाउन सजिलो हुने प्रश्न नसोध्ने विचार गरे। धनवान पति खोज्नुको अर्थ आफ्नो योग्यता नबढाई घरमै चुपचाप बसिरहँ भन्ने होइन। मैले संसार बुझेकी हुनुपर्छ, बौद्धिकता बढाएकी हुनुपर्छ। यसले मेरो व्यक्तित्वमा पनि निखार आउँछ। तिमीलाई एउटा कुरा थाहा नै होला। जुलियाले ट्विक्क आँखा घुमाएर मलाई हेर्दै भनिन्, कुनै मानिस एकाएक सफल हुन्छ जस्तो कुनै कलाकार रातारात हलिउड स्टार बन्छ कि ऊ केवल संयोगले हुन्छ? परबाट देख्ने लाग्छ ऊ आफ्नो भाग्यका कारण सफल भयो, तर त्यसो होइन। उसमा एक दिन म स्टार बन्छु भन्ने लक्ष्य हुन्छ। उसले त्यसको सपना देखेको हुन्छ र रात दिन मेहनत गरेर उसले आफूलाई सम्पूर्ण रूपमा तयार राखेको हुन्छ। स्टार बन्न आवश्यक सम्पूर्ण तयारी गरेको हुन्छ। परिणाम उसको अनुहारमा आत्मविश्वासको आभामण्डल बन्छ। उसको महान तयारी देखेर ब्रह्माण्ड चुप लागेर बस्न सक्दैन। उसका लागि अस्तित्वले आफ्नो खालको तयारी गर्न थाल्छ। अनि त्यो दिशामा निर्माता निर्देशकहरू घुम्छन् जहाँ पूर्ण तयारी साथ बसेको कलाकार छ। परिणाम उसले मौका पाउँछ। जब काम पाउँछ उसले चमत्कार गर्छ, किनकि ऊ पूर्ण तयारीमा हुन्छ। टोलाइन्। फेरि भन्, जब यो ब्रह्माण्ड तिम्रो पक्षमा काम गर्न थाल्छ अनि तिमीलाई सफल हुनबाट कसले रोक्ने? कसैले सक्दैन। हाम्रा लागि कुनै कुरा भयङ्कर ठुलो हुन सक्छ, तर अस्तित्वका लागि त्यो सब कुराको बिल गेट्सका लागि $1 बराबर मूल्य पनि छैन। दीर्घ निश्वास बोलिरहन्। यी सब कुरा मलाई ती सन्यासीले भनेका हुन् जसलाई सपना पढ्न आउँथ्यो। आफ्नो सपनाका बारेमा बुझ्न जाँदा उनले मलाई यो कुरा बताएका थिए र मलाई विश्वास छ जब मेरो सपनाको राजकुमार मेरो सामुन्ने आउनेछ तब मलाई नागेर ऊ अगाडि बढ्न पाउने छैन। त्यसैको तयारी हो यो। अर्को कुरा के थाहा, ऊ यही कतै घुमिरहेको पो छ कि मेरो खोजीमा? किनकि मेरा लागि म मात्र होइन, यो अस्तित्वले पनि काम गरिरहेको छ। मलाई हेरेर मुस्कुराएन्, एउटा स्नग्ध मुस्कान। प्रत्युत्तरमा म पनि मुस्कुराएँ। तर के सोधेँ। अब उनी खुलेकी थिइन्। लामो झरेपछिको आकाश झैँ सायद धेरै कुरा गर्न चाहन्थिन्। म प्राय एउटा सपना देख्ने गर्थेँ। मैले त्यो सपना निकै पटक देखिरहेँ। जुलियाले कथा सुरु गरिन्। एक दिन मैले मम्मीलाई आफ्नो सपना बताएँ। मम्मीले मलाई सन्यासी कहाँ लिएर जानुभयो। मेरी मम्मी सपना पढ्नेहरूमाथि विश्वास गर्नुहुन्छ। जुलियाले आकाशतिर हेरिन् र लामो सास फेरिन्। एउटा चिल हावामा कावा खाँदै थियो। त्यसभन्दा माथि सेतो बादल टिलिक्क टल्केको थियो। अनि फेरि भनिन्, मेरो सपना सुनिसकेर सन्यासीले भने, तिम्रो जीवनमा चमत्कारिक परिवर्तन हुन्छ, कायापलट हुन्छ। तिमी विश्वको सर्वोच्च शिखर एभरेस्टको देशमा जाऊ। त्यहाँ तिमी लाइट भेट्ने छौ। त्यो लाइटले तिम्रो अन्धकार चिर्नेछ र तिमीलाई तिम्रो सपनामा पुर्याउनेछ। सपना अनुसार तिम्रो विमान भएको मानिससँग हुन्छ जसले तिमीलाई हिरै हिराले सजाएर पहाडहरूका बीचको एक सुन्दर
घरमा भित्र्याउनेछ जहाँबाट सुन्दर हिमालको दृश्य देखिनेछ। सन्यासीको व्याख्याले ममा गाढा छाप पर्यो। 7 दिनसम्म म रोमाञ्चित भइरहेँ। कथा सकिएको थिएन। 8औं दिन मैले भारतका लागि टिकट बुक गराएँ किनकि एभरेस्ट भारतमा पर्छ भन्ने सुनेकी थिएँ। तर यहाँ आएपछि थाहा पाएँ एभरेस्ट त नेपालमा छ। अब मैले लाइट खोज्नु छ। मैले मेरो सपनामा काम सुरु गर्नु छ। मलाई ती सन्यासीले बताएको व्याख्यामा विश्वास छ। एभरेस्टको देशमा म लाइट भेटाउने छु जसले मलाई मेरो लक्ष्यमा पुर्याउनेछ। म हुन्। अनि पश्चिमतिर फर्किएर कराए मानौ उनी एभरेस्टलाई सम्बोधन गरिरहेकी हुन्। ओ धरतीको सर्वोच्च शिखर, मलाई सहयोग गर, मलाई लाइटसँग साक्षात्कार गराऊ, म आउँछु। जुलियाको अनुहार अज्ञात सुखले चम्किरहेको थियो। नेपाल कत्रो छ? 1,47,181 वर्ग किलोमिटर। चम्केका आँखा हेर्दै भने सानो त होइन तर मैले घुम्नुपर्छ किनकि त्यहाँ त्यो चिज पाउनु छ जसले मलाई मेरो लक्ष्यसम्म लिएर जान्छ। लाइटको खोज, मेरो सपना। उनको आवाज गम्भीर थियो। चुप लागिन्। एकछिनपछि मुस्कुराउँदै भनिन्, मेरो प्रश्नको जवाफ दिएनौ नि। के तिमीले मलाई नेपाल घुमाउँछौ? तिमीसँग नेपाल मात्र होइन संसार घुम्नु परे पनि तयार छु। मुस्कुराएँ। उनी त मुस्कुराएकै थिइन्। बढाइन् मुस्कानको रेखा। मेरा ओठ पनि निकै फैलिए। मैले अन्तरिक्ष निहालेँ। पूर्वतिर एक खास बिन्दुमा आँखा स्तर गरेँ र त्यहीँबाट बिहान घाममा उदाउला भन्ने कल्पना गरेँ। अब नेपाल घुम्न हामीलाई मजा आउनेछ। बोलिन्, किन र? किनकि अब नेपाल घुम्नमा दुवैको लक्ष्य छ, उद्देश्य छ। हामी आआफ्नो समृद्ध सपनाका लागि घुम्छौँ। जुलियाले अङ्जुलीमा हिउँ उठाइन् र आकाशतिर फ्याँकिन्। आकाश टिलिक्क टल्केको थियो। लाग्थ्यो बिहान कुहिरो लागेकै थिएन। सबै हिउँ उनैमाथि खस्यो। टाउकामा खसेको हिउँले उनको कपाल फुले जस्तो देखियो। बेसरी हाँसिन्। मानिसहरू यसो चाहिँ गरिरहेका छैनन्। हाँस्दै भनिन्, मानिसहरू मैले मुख चोसो पारेर हाम्रो अगाडिका जोडीलाई देखाएँ। युवतीले सारी लगाएकी थिए। उसको गुत्थ फुलेको अनुहारबाट युवतीले सारी लगाएकी थिए। उसको गुत्त फुलेको अनुहारबाटै थाहा हुन्थ्यो बेसरी रिसाएकी छ। त्यसो पनि गरिरहेका छन्। जुलियाले हेरिन्। किन? तिनीहरूलाई के भयो? छक्क पर्दै सोधिन्। हुन बाँकी छ, अब हुन्छ। हाँसे। तिमीले मलाई हेपेको हो? सारी लगाउने महिला पुरुषलाई चोर औँलाले नाकै घोचौँला जस्तो गर्दै कराउँदै थिए। नत्र यतिका समय दार्जिलिङ बसेको मानिसलाई डिसेम्बरमा यहाँ हिउँ पर्छ र सारी लगाएर हिँड्न सकिँदैन भन्ने कुराको ज्ञान हुँदैन? उसले दाहिने हातले सारी उचालेकी थिए। हिउँमा खुट्टाहरू निकै भाँसिएका थिए। सारी सम्हाल्ने कि शरीर? उसलाई दुःख परेको थियो। मलाई ऊ रोलेकी जस्तो लागेको थियो, तर होइन। नरुन बल गर्दै उसले लोग्ने मान्छेलाई आँखा तरिरही। नाकका पोरा फुले। लोग्ने मान्छे? उसको लोग्ने नै थियो क्या र? हाँसिरहन्थ्यो। पातला ओठमाथि अरिमठेका खुट्टा जस्ता जुङ्गा, सानो अनुहार, ठुला आँखा, सुहाएकै थियो। ऊ सुस्तरी बोल्थ्यो। अहिले त ऊ हावाले जस्तो साउती गर्दै थियो। उसको बोलीबाट उसलाई गल्तीको चेतना छ भन्ने ज्ञात हुन्थ्यो। हिउँ पर्ने समय त किन थाहा नहुनु? त्यसैले त घुमाउन लिएर हिँडिरहेको छु। तर मलाई थाहा थिएन सारी हिउँको बाटोमा यति बेकाम्य हुन्छ। यतिका वर्षदेखि पर्यटन क्षेत्रमा काम गरेको मान्छे हिउँमा सारी लगाउन मिल्छ मिल्दैन भन्ने पनि ज्ञान छैन। गर्जिए। महिलाको स्वर पहिलाको भन्दा अझ ठुलो सुनियो। अब यसमा नअड्कौँ। जे र जुन अवस्थामा छौँ त्यहीँबाट माथि उठ्ने प्रयास गरौँ। अनि हवाई चुम्बन दियो। तिमी सारी लगाएर एकछिन मसँग हिँड अनि थाहा पाउँछौ। केटी बढ्दै निराश थिए, क्रोध पनि। उसको निधार बिरालाले नङ्ग्र्याएको खाबो जस्तो देखिएको थियो। केटो मुस्कुराएर केटीतिर हात दिएर फेरि साउती गर्यो। दुःख मनाऊ नगर प्यारी, मन लागेर गर।
केही हुनुभन्दा अघि नै म तिमीलाई सम्हाल्नेछु। भविष्यमा यही दृश्य यादगार हुनेछ। केटाको अनुहारमा धैर्यता थियो। केटीले हात दिई सम्झौता भयो, तर केटीको अनुहारमा रिसले बनेको कालीमा उत्रेकै थिएन। सबै आफ्नो तरिकाले रमाइलो गर्दै थिए। कोही पछाडि हात लाएर हिँडेका पनि देखिन्थे, तर प्रायलाई हिउँले चञ्चले बनाएको थियो। केटाकेटी त बाख्राका पाठा नै बनेका थिए। उफ्री उफ्री चिप्लेटी हिउँका डल्ला हानाहान। मैले हिउँका डल्लाहरूले हानाहान गर्दै बाटामा सल्याङसुलुङ्ग हिँडिरहेका बच्चाहरूतिर हेरेँ, जो आफ्ना बाबुआमालाई छोडेर अलि परै पुगिसकेका थिए। दुईवटा भङ्गेरा हाम्रा अघि आएर एकछिन उफ्री फाप्री गरे र एकातिर लागे। निकै बेर घुमियो। फर्किने बेला भइसक्यो। फर्किरहेका मानिसहरूतिर हेर्दै बोलिन् जुलिया। मानिसहरू फर्किरहेछन्, बेला भएकै त होला नि भने, अनि बिस्तारै फर्कियो। मेरो पेट दुख्ला जस्तो छ, गाडीमा भनिन्, अमिलो खाए जस्तो मुख पारेर। होटल पुग्दा झमक्क साँझ परेको थियो। हिमालिनीसँग जम्का भेट भयो। मुस्कुराइन्। प्रति उत्तरमा म पनि हाँसेँ, तर मेरो पछाडि लागेर एउटी विदेशी केटी आएको देखेर उनको हाँसो तुरुन्तै बेपत्ता भयो, पानीको फोका झैँ। कहाँ भेटायो यस खैरिनीलाई? स्त्रीजनले स्त्रिया थियो स्वरमा। फेरि भनिन्, तिमी भन्दा पनि अग्ली छ कि के हो यो त? छेउमा आएपछि थपिन्, हाम्रो होटलमा तिमीलाई स्वागत छ, धन्यवाद। मुस्काइन् जुलिया। तुरुन्त मतिर फर्किन्। रुममा जाउँ न रोशन, हेर कति हतार यस खैरिनीलाई। मेरो कानको लोती छेउमा चुसो पसारेर साउती गरिन् हिमालयले। यौनका मुखको तातो हावाले कान रन्कियो। यो उनीहरूप्रतिको गलत सोच हो, अनि म प्रतिको पनि। हाँसेँ। मैले अघि नै जुलियाले बाटोमा पेट दुख्ला जस्तो छ भनेको सम्झेँ। फेरि भने, तिमी एक नारी हौ, उसलाई स्त्री जन्ने अन्य कुरा पनि भएको हुन सक्छ भनेर सोचेकी भए पनि हुने। झर्किँदै भने, जुलिया थेम्स नदी जस्तै पवित्र छे। थेम्स चाहिँ किन, अमेरिकन जस्ती छे। हिमालिनीको अनुहारमा क्रोधका मसिना धर्साहरू बने। काफीका धर्साहरू जस्तो। अमेरिकन केटीलाई पवित्रताको उपमा दिन अमेरिकाकै नदीको नाम लिनुपर्ने के बाध्यता छ र? मुस्कुराएँ। भन्न त मिसिसिपी वा ह्वाइङबे जस्ती पवित्र पनि बन्न सक्छु। टुकुचा जस्ती पवित्र पनि भनौँला कुनै बेला। हिमालिनको यो रिस जुलियाको श्रेय वा सम्भवतः हिम्मताको बोधले पनि हुन सक्थ्यो। फेरि भनिन्, अब त मुखमा ताला लाग्यो होला। अहिले भने उनका ओठमा चाँदीको घेरा बन्यो। गजबकै उदाहरण प्रस्तुत गरेँ भन्ने भावको परिणाम थियो सायद। ढलको होइन, नदीको कुरा हुँदैछ। मैले दाहिने हात उनीतिर पसारेर भने, चाबी पाऊँ, बिचाराको हाल बेहाल भइसक्यो होला। हिमालयनले यसो लम्किएर होल्डरमा झुन्ड्याएको चाबी झिकिन् र मेरो हातमा थमाइन्। लामा लामा नङमा हरियो पोलिस गरेको थियो, तर हतारो भएकाले राम्ररी हेरेन। बस फेरि गरौँला। फनक्क घुमेँ। चाबी हल्लाउँदै सिडी उक्ले। पख त, हिमालयले कराइन्। म सिडीको टुप्पोमा पुगेको थिएँ। फर्केँ। उनी पाहाझैँ उफ्रिएर आइन्। तर थेम्स पवित्र छ भन्ने दाबी कसरी गर्न सक्छौ? देखेकै त छैनौ। बक्सरले एकअर्काको आँखामा हेरेर जित्ने आत्मविश्वास भएको प्रमाण दिन खोजी चाहिँ मेरा आँखा हेर्दै भनिन्, अहिले हेरेरै भनौँला नि त। जिस्के। ठुट्टो भइन्। अर्रो। आँखा पनि जमे। नसोचेको उत्तर भएछ। फेरि भने, मेरो अनुमान, हाहा। अठास थपे। सबै कुरा देखेरै मात्र थाहा हुने पनि त होइन। तर थेम्स गङ्गा जति पवित्र छैन, हुन पनि सक्दैन। लामो सास फेरिन्। खलाती झैँ चल्यो छाती। पाकेको अनार जस्ता भए आँखा, राता राता। फेरि भनिन्, पत्याएर नलागे तिमी गङ्गा पनि हेर्न सक्छौ। टाउकामा एक जग चिसो पानी खन्याए झैँ झसङ्ग भए। उनको छवि अहिले दुर्गा बनेको थियो। तर मैले गङ्गालाई अपवित्र त भनेको छैन नि।
उनीतिर फर्केर भर्सक स्वर अलि गम्भीर बनाउने प्रयास गर्दै भने, गङ्गा पनि उत्तिकै पवित्र छिन् जति थेम्स पवित्र नदीको धर्म हो। हिमालयनी शान्त भइन्। सायद आफ्नो विद्रोह चेत उनलाई अलि बढ्ता अस्वाभाविक लाग्यो क्यार। मुस्कुराइन्। सामान्यकरण हेतु क्रोध नउत्रेको अनुहारमा मुस्कान विचित्रको देखियो। गइन्। उक्लिँदा जस्तो सिडी ओर्लन हतारो थिएन उनका गोडालाई। दमको रोगी झैँ ओर्लिन सुस्त सुस्त म कराएँ। गङ्गाको पवित्रता र अस्तित्व स्थापित छ। जति नै लामो झरी परोस्, जति नै बढी हिउँ पग्लियोस्, अर्थात् वातावरणले गङ्गालाई जति नै उकासोस्, नयाँ नदी जस्तो उत्तेजित हुन्नन् गङ्गा। यस्तो कुरा गङ्गालाई शोभा दिँदैन पनि। गङ्गाले आफ्नो गरिमाको कारणले भारतमा इज्जत पाएको हो। हिमालयनले टाउको फनक्क घुमाइन्। मुस्कुराएकी रहेछन्। जुलियाको लगेज आउँदैछ, माथि पठाइदिनु है। अनि म छिटो छिटो उक्लिएँ। बट्ठाइ झैँ बुत्रुङ बुत्रुङ। प्रश्नोत्तरको यो खेलबाट बच्न पनि मैले हतारो गरेको थिएँ। मैले भुसुक्कै बिर्सेको हतारो त जुलियालाई पो थियो। जुलिया कोठा अघिल्तिर उभिएर छटपटाइरहेकी थिइन्। हत्तपत्त ढोका खोले। धडेम्म अलि बलले ठेलिएछ। कब्जा नै खुस्किने गरी बजारियो ढोका। ओस गन्नाएको जस्तो तातो हावा वास्स नाकमा ठोकियो। सास फेर्नै अप्ठ्यारो जस्तो। कोठा छिर्न साथ जुलिया बाथरुम छिरिन्। 1 2 3 म पलङमा डङरङ्ग उत्तानो पल्टेर कार्नेसमा बुट्टा गन्न थाले। जुलियाले निकै बेर लगाइन्। 69 वटा रहेछन्। यो नम्बर मलाई अलि इरोटिक लाग्छ। किन थाहा छैन। कुनै दिन थाहा पाउँला। यो इरोटिक नम्बर 5 पटक गनिसक्दा पनि निस्किनन् जुलिया। उनी निस्कदा म पलङमा आँखा चिम्म गरेर सुतेको थिएँ। कार्नेसका बुट्टा गन्दा गन्दै आँखा थाकेछन्। शरीर थाकेकै थियो। थकानले गाडीमै निन्द्रा लाग्ला जस्तो भएको थियो। आँखा लुलाउन थालेका थिए। छेउमा जुलिया नभए गाडीमै घुर्ने थिए। यात्रामा निदाउन मजा लाग्छ मलाई। एकपटक कार कुदाइरहेको बेला पछाडि बसेको भन्ठानेर भुसुक्कै निदाएछु। अगाडिको स्कुटर हावामा उठेपछि पो बिउजे। दौडेर उसको गोडामाथि लडेको स्कुटी उठाएँ। ला, मेरो अनुहारको सत्यानाश भयो होला। रोँदै कराएँ। विष खाएझै निलो भएको थियो अनुहार। डरले कराउन सक्ने केटी पक्कै जिउँदो हुनुको प्रमाण हो सोचेर ढुक्क भएँ। यति राम्रो केटी धन्न बाँचिस् मनमा चल्यो। फुल सकुशल छ। अनुहार हेरेर भने, फुल कस्तो फुल? छक्क परी। गाडीले उसको स्कुटी उडाउनमै हो भन्ने थाहा लागेकाले रिसाएकी पनि थिए क्यारा। तिम्रो अनुहार। अय्या नि आमा, मेरो खुट्टा भाँचियो। मरे, दुख्यो अय्या। अनुहार जोगिएको थाहा पाएपछि खुट्टा भाँचियो कि भनी रोई, खुबै रोई। तमासे गुर्र आए। आँखा छैन? पहिलो खस्रो स्वर आयो। छन्। खस्रो स्वरतिर हेरेर भने, अनि किन हानेको? दोस्रो खस्रो स्वर चुरुक्क चढ्यो म माथि। निदाएछु साला। गाडी कुदाउँदा निदाउने? तेस्रो स्वर उक्लियो मेरो टाउकोमा। भक्कुर्ने सुरचार पो गर्न थाले। अय्या, केटी खुट्टा दुखेर रोइरहेकी थिए। खै छोड्नुहोस्। खस्रो बोल्न मुख तिखारिरहेको अर्कोलाई ठेले र ठिटीलाई च्याप्प समाएर उठाए। बच्चा बोके झैँ। तमासे छक्क परे। केटी त कति हलुक्का पो हुँदा रहेछन्। बोकेर गाडीमा लाँदै गर्दा सोचे, जसलाई विवाद गर्न मन छ हस्पिटल आउनु। टाउको घुमाएर भने। गाडीमा हुले। हस्पिटल भर्ना गरेर उसका बाबा मम्मीलाई फोन गरे। जस्मिन हो, यही हो ठिटीको नाम। साँच्चै जस्मिन झैँ सुन्दर थिए। मगमग बास्ना आउने बाटुलो अनुहारमा सबैभन्दा आकर्षक थियो उसले लाएको जुत्ताको हिल जस्तो चुच्चिँदै गएको नाक र त्यसमा लाएको नथी। म दैनिक पुग्थेँ उसलाई भेट्न हस्पिटल फुलहरू लिएर। उसको सुन्दर अनुहारमा धपक्कै बल्थ्यो मलाई देखेर, होइन फुल देखेर। मलाई देखेर पनि खुसी हुन्थी। मेरो खुट्टा लागेन भने तिमीले मलाई बिहे गर्नुपर्छ ऊ भनिरहन्थी। खुट्टा लागे पनि गरौँला नि जिस्काउँथे। मेरो बोयफ्रेन्ड छ, खुट्टा लागे नगर्ने।
अनि खेतीतित मकैमा दाना झैँ पङ्क्ति मिलेका उसका दाँत हिरा झैँ चम्कन्थे, आँखा झुक्ते, मानौ सुन्दर नाटक सकिएर पर्दा लाग्यो। एक दिन जस्मिनको बोयफ्रेन्डसँग पनि भेट भयो। जिङ्रिङ कपाल, ससाना कुइरी आँखा भएको त्यो केटो लावरिस थियो। उसको आवारा अनुहारले यही भन्थ्यो। गालाको भित्तामा एउटा बडेमानको कालो दाग थियो। मधेसमा गरिबको छाप्राको माटाले लिपेको भित्तामा गोबर सुकाए झैँ उसको मुखबाट भट्टीको भाषा फुतफुत निस्किरहन्थ्यो, सर्पको जिब्रो जस्तो। मलाई देखेर ऊ निबेको अगुल्टो हुन्थ्यो, फतफती धुवाँ उडेको कालो। मैले ल्याएका फुलका गुच्चाको सधैँ केही न केही कम्प्लेन गर्थ्यो, तर आफू भने एक थुङ्गा पनि कहिल्यै ल्याउँदैनथ्यो। एउटी केटीले मन पराएर प्रेम गर्ने कुरा यसमा के होला? त्यस आवाराको अनुहार देखेपछि म सधैँ घोत्लिन्थेँ। जस्मिनको प्रेमीको अनुहार विसङ्गतिको उत्कृष्ट उदाहरण लाग्यो मलाई। प्रेम गर्ने केटामा केटीहरू के हेर्छन् मैले कहिल्यै बुझिनँ। अहिलेसम्म पनि रहस्यै छ। तिम्रो बोयफ्रेन्ड र तिमी त बकुल्लो र बकुल्लाको छाया जस्तै रहेछौ। एक दिन मैले जस्मिनलाई भने, हि पङ्क्ति मिलेका दाँत टिलिक्क टल्के, हाँस्दा बच्चा झैँ लाग्थे। 17-18 वर्षभन्दा बढ्ता थिइन् पनि। बोली पहिलो पटक मैले मेरो बोयफ्रेन्ड भनेर चिनाउँदा मम्मीले झन्डै भमिट गर्नुभएको मुख छोपेर बेस्सरी हाँसे। निकै बेर लाज पनि मान्दै थिए। फेरि भने, तर ऊ मलाई प्रेम गर्छ, त्यसैले रूप नहेरेकी हाँसेकी हाँसे। खै देखिँदैन त प्रेम? कोट लेप्राएपछि कुम उचाल्दै भने, देखाउँदैन ऊ। प्रेम देखाउने होइन, देखिनुपर्छ। मतलब यदि कोही तिमीलाई प्रेम गर्छ भने उसले नचाहेर पनि त्यो देखिन्छ। घना अँधेरी रातमा तिमी कोठामा बत्ती बालेर सारा झ्यालडोका लगाओ। के बाहिरबाट थाहा हुँदैन भित्र बत्ती बलेको छ भनेर? त्यो त थाहा हुन्छ। हो, हृदयमा प्रेम छ भने त्यो बाहिर देखिन्छ, आँखामा, हावभाव र व्यवहारमा। तर ऊ आफूलाई स्वार्थ र कामको चेलो ठान्छ। अस्तित्ववादी, औपचारिकता नरुचाउने वादी नै भए लोहनुवादी हो। स्वार्थ काम होइन, वादी नै भए लोहनीवादी हो। तर यो केही वादी पनि होइन। गिन्सबर्गको अवैध सन्तान जस्तो लाग्छ। के तान्छ, कता कता जान्छ। यसो जासुसी गर्नु जीवन नर्क बनाइदेला। 1 महिना हस्पिटल बसेपछि ऊ ठिक भई। मम्मीले हस्पिटलको सबै खर्च बेहोरेर जस्मिनलाई नयाँ स्कुटर किनिदिनु भयो र उसको परिवारलाई 1 लाख रुपियाँ पनि दिनुभयो। चकित ऊ मात्र होइन, उसको परिवार पनि। अलि दिन फोन गरे अनि त्यो पनि छुट्यो। एउटा अन्तरालमा जस्मिनसँग मेरो फेरि भेट भयो। न्यु रोडमा गाडी पार्किङ गरिरहेकी थिए। जस्मिनलाई देखेँ। उसका आँखा वरिपरि कालो देखेर म तर्सिएँ। सस्ता लुगा लगाएकी थिए, मैला पनि। अलि कठोर बनेर भन्ने हो भन्ने सडककी केटी जस्ती उसले पनि मलाई देखी हानेको काँड भएर मतिर आए। तिमीले त्यस छायासँग बिहे गर्यौ कि कसो? आँखा जुन्ने बित्तिकै सोधिहाले। छेउमा आइपुगेकै थिएन। कसरी थाहा पाउनुभयो? स्वाक्क सिगान तानेर भनी। तिम्रो हुलियाले यसै भन्छ चिच्याएर। हो, अनि अहिले छुटिसक्यो। तर गिन्सबर्गको अवैध सन्तानले तिमीलाई त्यो सब सिकाएरै छोड्यो। सायद आजको डोज मिलेको छैन। तिम्रो अवस्थाले यसै भन्छ। हो, रुन थाले। अहिले ऊ मबाट अरू केही होइन, 1 डोज चाहन्थे। म तिमीलाई आजको डोजका लागि मात्र पैसा दिन्छु। आँखा झिमझिम पार्दै टाउको हल्लाई। फेरि भने, तिमी मेरोमा आऊ। मम्मीले तिम्रो उपचार गराउनुहुनेछ। मैले वाइलेट झिकेर 1000 दिएँ। कुलतले उसलाई गाजिसकेको थियो। मलाई घरबाट पनि निकालिदिए। डाको छोडेर रुन थाले। मानिसहरू हामीतिर टाउको घुमाउन थाले। यो सबै तिम्रो निर्णय कुशलताको अभावको परिणाम हो। हुन त म यस्तो उपदेश सुपदेश
लिन दिन मन नपराउने मानिस होइन, तर बोली फुट्दै गयो। केही बिग्रेको छैन, तिमी आउनु। तिमीलाई अस्तित्वले फेरि एक पटक अवसर दिएको छ। निर्णय कुशलता देखाउन सक्यो भने जस्मिन फेरि फुल्नेछ। ऊ ट्वा परेर आँसु बगाइरहेकी थिए। मैले फेरि भने मेरी मम्मी महान हुनुहुन्छ, किनकि उहाँ डिकन्स्ट्रक्सनमा नभएर रिकन्स्ट्रक्सनमा विश्वास गर्नुहुन्छ। विनिर्माणमा होइन, पुनर्निर्माणमा। मैले उसका गालामा हात राखेँ। क्रिम नलगाएर खस्रेका थिए। उसले आँसुको भेल बगाए। यी गाला फेरि मुलायम हुनेछन् र यी कलेठी परेका ओठहरूमा फेरि गुलाबी कोमलता फर्किनेछ। मैले सोचेँ। वास्तवमा उसको यस्तो हाल देखेर म आफैलाई रुन मन लागेको थियो। आँखा रसिला हुन थालेका थिए। थामे। मलाई भोक लागेको छ। मेरा हात च्याप्प समाएर भने, धेरै दिन भयो नखाएको। अब भने मेरा आँखा पनि बर्सिए। रोक्ने विचारले तल्लो ओठ टोके। सकिनँ। तप चुएर केही थोपा आँसु। वास्तवमा म रोएँ उसका लागि। यो 1000ले पक्कै पनि तिमीलाई पुग्दैन, किनकि एक डोज योभन्दा कममा पक्कै नहोला। हिँड। हाँसेँ। तमासा हुन लागि सकिया रहेछ। मानिसहरू चारैतिरबाट हामीतिर दृष्टिको झटारो हानिरहेका थिए। सिधै भद्र आँखाहरू भने लुकी लुकी। हामी क्याफे गयौँ। उसले उद्वेग लाग्ने गरी खाई। भोकाएको हुँडारले झैँ। मैले हेरिरहेँ। आइसक्रिम खान्छु, मुख पुछेर भनी। मँगाएँ। आइसक्रिम आउँदै गर्दा एउटा ठुलो ढ्याउ गरी आयो। खायौँ दुवैले। छुट्टियौँ। जाने बेलामा आँखा जुधे। मैले उसका आँखामा आशाको झुन्केरी बलेको देखेँ। जस्मिन फुल्छ सोचे। जस्मिन फेरि फुल्छ। हिँड्ने बेलामा उसका गालामा हात राखेर भने। ऊ हाँसी। मैले सबै घटना मम्मीलाई बताएँ। जस्मिनको कथा सुनेर उहाँ भाव विह्वल हुनुभयो। भोलिपल्ट साँच्चै नै जस्मिन आई। मम्मीले उसको उपचारको व्यवस्था मिलाउनु भयो, रियाबमा राखेर। वर्ष दिन लाग्यो जस्मिनलाई पुरै अफिमको नसाबाट मुक्त हुन। पुरानै रूप र रङ्गमा घर फर्केकी जस्मिन पाएर उनका बाबाआमा फेरि मम्मीको खुट्टामा छाँद हालेर रोए। ओइलायो भनेर फुल फेरि फुलेको देखेर उनीहरूमा भावनाको आँधीबेरी उठ्यो। जस्मिनलाई प्रेम दिनुहोस्, मेरी महान मम्मीले जस्मिनका बाबुआमालाई भन्नुभयो। प्रेम कि भोकी छ यो केटी। जस्मिनका बाबुआमा रोएका रोए। फेरि भन्नुभयो, याद राखौँ, केही वर्षहरू बिग्रेर, केही असफलताहरू छोएर, केही बाधाहरूसँग कुस्ती खेलेर, एकादुई पटक गलत बाटाहरू हिँडेर जिन्दगी समाप्त हुँदैन। जहाँ तपाईँ अब सारा कुरा सकियो भनेर जिन्दगीलाई बेहरिसे छोडेर भाग्न खोज्नुहुन्छ, त्यहाँबाट फेरि उठ्न सकिन्छ। माथि, धेरै माथि। म मृत्युका सुललित गीत गाउनुभन्दा नसिद्धिएकै स्वरमा भए पनि जीवनका गीत गाउन मन पराउँछु। प्रेम र प्रेरणा दिनुहोस्, प्रतिभाहरू फुल्नेछन्। यिनलाई माया दिनुहोस्, जस्मिन फेरि फुल्नेछ। जस्मिनलाई धाप मार्नुभयो। बाथरुमको ढोका खोल्यो। बाफ जुलियाभन्दा पहिला वार्र निस्कियो। तिमी सुतेको सोधिन्। होइन। ओपनरले कोकको बिर्को एकै झट्कामा ट्वाक्क खोले चाहिँ आँखा खोले। आबुई, बाफ रे बाफ, चिच्याएँ। जमिन खोस्रेर चल्लाहरूलाई गड्यौला खुवाइरहेको कुखुराले एक्कासी फ्याउरो देखे जाइ। म यो के देख्दैछु, हेर्ने कि नहेर्ने? आजको श्रृङ्खलामा वाचन गरिएको उपन्यास साहित्यकार पुण्यप्रसाद परसाईजीद्वारा रचित उपन्यास युद्धका डोगहरू हो। यस उपन्यासलाई वाचन गरेर पृष्ठ 109 सम्म ल्याएर रोकेको छु। अबको अर्को सातामा यस उपन्यासका बाँकी रहेका भागहरू ल्याएर म उपस्थित हुने नै छु। आजको श्रृङ्खलामा वाचन गरिएको यस कृतिको भाग तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर आफ्नो मनोभावहरू व्यक्त गरिदिनुहोला र योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका भागहरूलाई पनि सुनेर प्रतिक्रिया दिन सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईँ सबैप्रति आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि म परशुता सागर पनि बिदा हुन्छु। आज्ञा दिनुहोस्। हस् त, नमस्कार।